दर्शकवृन्द, आज हामी राजनीतिसँग जोडिएको तर अत्यन्तै संवेदनशील विषयमा कुराकानी गर्दैछु। जुन दस वर्षको द्वन्द्वका समयमा चाहे राज्य पक्षबाट होस् चाहे माओवादी पक्षबाट होस् धेरैले अनागमा दुःख पाएको अवस्था छ र त्यसलाई निरूपण गर्न सत्य निरूपण मेलमिलाप आयोग बन्यो, तर त्यो नाम मात्रकै बन्यो, काम के पनि भएन। अहिले पनि 64,000 मुद्दा चाङ लागेर बसेका छन्। पछिल्लो समय ज्ञानेन्द्र आरन लगायतले प्रचण्डले 5,000 को जिम्मा लिइसकेपछि सर्वोच्चमा मुद्दा हाल्न पुग्नुभयो, त्यो विषयमा सर्वोच्चले रोक्यो, मुद्दा दायर पनि भयो, माओवादीका घटकहरूले विरोध गरे, तर अहिले त्यो मुद्दा सर्वोच्चमा छ, प्रक्रियामा छ, कारण देखाउ आदेश सर्वोच्चले जारी गरेको छ। अब यसको बाँकी कुरा सर्वोच्चले गर्न बाँकी नै छ। त्यसबाहेक गएको फागुन 1 गते प्रचण्डले जनयुद्ध दिवसका अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरे, बिदा पनि भयो। त्यति मात्रै होइन, यसलाई क्यालेन्डरमै राखेर जनयुद्ध सम्पूर्ण नेपालले ओन गर्यो, नेपालीहरूको त्यो सम्पत्ति भइसक्यो भनेर प्रचण्डले बोले, र यो कुरा फेरि ज्ञानेन्द्र आरन लगायतलाई स्वीकार्य भएन। ज्ञानेन्द्र आरन सर्वोच्चको ढोका ढकढकाउन पुग्नुभयो, उहाँले मुद्दा दायर गर्न खोज्नुभयो, जनयुद्ध दिवस खारेज गर्नको लागि। त्यो मुद्दा अहिलेसम्म दर्ता हुन सकेको छैन। रोचक र एउटा अचम्मको कुरा त के छ भने, ज्ञानेन्द्र आरन माओवादी पीडित भएर जानुभयो, ठिक छ, स्वाभाविक छ, तर राज्य पीडित पूर्णप्रसाद पौडेल जो सुर्खेतका हुनुहुन्छ, उहाँले राज्यबाट पीडा भोग्नु भएको छ, उहाँको पुनर्जन्म छ, उहाँले परिवारमा छोराहरू गुमाउनु भएको छ, श्रीमतीको अवस्था बेहाल छ, राज्य पीडित हो उहाँ पनि जनयुद्ध दिवस खारेज हुनुपर्छ भनेर सर्वोच्चको ढोका ढकढक्याउन पुग्नु भएको छ। यी दुवैजना पात्रहरूलाई आजको चुरो कुरोको चुरो बहसमा मैले निम्त्याएको छु। ज्ञानेन्द्र आरनजी, पूर्णप्रसाद पौडेलजी दुवैजना आजको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा दुवैजना अधिवक्ता एवं माओवादी पीडित ज्ञानेन्द्र आरन र राज्य पीडित पूर्णप्रसाद पौडेललाई स्वागत गर्छु। ज्ञानजी, चुरो बहसमा यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई पनि हार्दिक स्वागत छ। नमस्कार। यहाँ म कुराकानी चाहिँ पूर्णप्रसाद पौडेलबाटै सुरु गर्छु, किनभने यो अलिकति मलाई अचम्म र रोचक लागेको छ। ज्ञानेन्द्रजी माओवादीबाट पीडित हुनुहुन्थ्यो, उहाँको पिताजीलाई माओवादीले मारिदियो, उहाँले न्याय खोजिरहनु भएको छ, माओवादीबाट पाएको पीडाको उहाँलाई न्याय चाहिएको छ, उहाँले जनयुद्ध दिवस खारेज हुनुपर्छ भनेर मुद्दा हाल्नु स्वाभाविकै हो। पूर्णप्रसाद पौडेल माओवादी हो होइन त्यो यहाँसँग गरेको कुराकानी हामी दर्शक सामु ल्याउँला, त्यो बाँकी नै छ, तर राज्य पीडित हो यहाँ, यहाँले चाहिँ जनयुद्ध दिवस खारेज हुनुपर्छ भनेर सर्वोच्चको ढोका किन ढकढक्याउनु भयो, मैले यहाँबाट सुरु गरेँ। अब यस सम्बन्धमा त सर, जसरी मान्छेहरू मारियो, सम्पत्तिहरू लुटियो, मान्छेहरू तर्सित भए, भागदौड भए, कति विदेशतिर पलायन भए, होइन, कोही घट्ट पिस्दा पिस्दै घट्टैमा मरेका छन्, कोही रुखमा घाँस झार्दा झार्दै रुखबाटै खसेर गोली हानेर खसेर मरेका छन्, होइन, लछार पछार गरिएको छ, यौन जन्य हिंसा गरिएको छ, होइन। अब घटनालाई हेर्दाखेरि मनले थाम्नै सक्दैन, सबै घटना सरको अगाडि उकेलौँ भनेपछि थाम्नै सक्दैन। जस्तै मेरै सवारमा भनौँ, म बजारभित्र बस्ने मान्छे, सबै सुरक्षाकर्मीका अड्डाभरि सबै त्यही ठाउँमा भएको, एउटा क्षेत्रीय सदरमुकाम पनि भएको ठाउँमा त भन्नुहोस् न, यस्तो बर्बरता, जस्तै चाहे त्यो माओवादी पक्ष होस् चाहे त्यो राज्य पक्ष होस्, र कानुनभन्दा बाहिर जाने अधिकार त कसैलाई पनि हुँदैन, देशकै नागरिक होला नि त सबै, र त्यो सेनाले जुन खालको बर्बरता मलाई ममाथि जुन गर्यो, मेरो परिवारमाथि गर्यो, मेरो दुईवटा छोरा माऱ्यो, होइन, छोरीहरूको विचलित अवस्था भयो, 4 छोराछोरीमा 1 पनि राम्रोसँग चाहिँ राम्रो शिक्षा लिन पाएन, होइन, र अब तत्तर वितरको स्थिति भयो, सम्पत्ति पनि पुरै हिनामिना भयो भने राजनीति हो भने त कसैको ध्वंस त राजनीतिले गर्दैन नि त सर, राजनीतिले त फलिफाप गराउने हो भने माओवादी जनयुद्ध लिएर जाने हो। माओवादी द्वन्द, माओवादी युद्ध, माओवादी आन्दोलन, त्यो राजनीति थिएन भन्ने यहाँको राजनीति थिएन सर, त्यो त अब हिंसामा गएको चिजलाई त्यसलाई राजनीति भनेर स्वीकार्न सकिँदैन नि। जस्तै म चाहिँ सरलाई एउटा के मात्रै भन्न चाहन्छु भन्दाखेरि, द्वन्द चलेका मुलुकहरूप्रति अहिले तपाईँको के छ भन्दाखेरि, 10-10, 8-8 वर्ष डुबा नउम्रिएका देशहरूमा अहिले तपाईँको सडकमा विद्यालय जाँदै गरेको बच्चाको खुट्टामा ठेस लाग्यो भने प्रहरीले कि त औषधि गर्नु पर्नेछ भने हस्पिटलमा पुर्याएको हुन्छ, नै औषधि गर्नु पर्ने छैन भने त्यो बच्चालाई कि स्कुलमा पुर्याएको हुन्छ कि घर पुर्याइदिएको हुन्छ, त्यहाँसम्मको सुविधा ती मुलुकहरूमा द्वन्द भयो त्यसलाई राजनीति भन्न सकियो।
हाम्रो मुलुकमा त कस्तो भन्दाखेरि कर कति लुट्ने भन्ने छ। अब यहाँ त चाहिँ भन्दै पर्दाखेरि अहिले त मलाई त शङ्काको विषय चाहिँ के लागेको छ सर भन्दाखेरि, देउबा नेपाली काङ्ग्रेसका सभापति र माओवादीको चाहिँ अध्यक्ष प्रचण्ड, यी दुईटाले त्यतिखेरै गठबन्धन गरेर युद्ध सुरु गरा हो कि जस्तो खालको शङ्का लाग्छ। त्यो आशंका यहाँलाई पैदा भयो, त्यस कारण पनि यहाँले जनयुद्धलाई स्वीकार्न सक्नु भएन, सकिएन, मुद्दै हाल्न जानुपर्ने स्थिति पैदा भयो। अब न्यायको आशा थियो सर, न्यायले केही गर्छ भन्ने थियो। अब हाम्रो के हो त भन्दाखेरि हाम्रो समाजमा चेतना पनि त्यति उठेको छैन। हिजो परम्परादेखि ढिकी जाँतो कुटो कोदालो गर्दै आएको मुलुक हो होइन, सबैभन्दा पिछाडिको मुलुक हाम्रो नेपाल हो। एसियाभित्रमा चाहिँ युरोपभन्दा अब चाहिँ तपाईँको अमेरिकाभन्दा सबैभन्दा पिछाडिको देश हाम्रो हो। भनेपछि पिछाडिको देशमा अब जस्तै हिजो पनि थुप्रा थुप्रा आन्दोलनहरू भए, जस्तै पृथ्वीनारायण शाहले देश एकता गराए एउटा उपलब्धि भयो होइन। अब जस्तै 2007 सालदेखि क्रान्ति सफल भयो भनियो, 16 सालमा लोकतन्त्र प्रजातन्त्र भनेको फेरि चाहिँ कु भयो, कु भइसकेपछि पनि 46 सालमा जब बहुदल आइसकेपछि हजुरको के भयो त भन्दाखेरि उद्योग धन्दा पनि सबै भारतले किनेर लग्यो, कौडीको मूल्यमा बेचिएको छ होइन। र यतातिर रोजगारको स्थिति भनेको त पर गएर परनिर्भर मात्रै हुने स्थिति सिर्जना भयो। अब त्यो त्यागमा त प्रचण्डले पनि त ल्याउनु पर्थ्यो त सरकारलाई। शासन सत्तामा गएको मान्छे एउटा चाहिँ धार्मिक उसबाट चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि, शासन सत्तामा गएको मान्छे अन्धो हुन्छ अरे सर। भनेपछि त्यो शासन सत्तामा बस्ने अन्धो भए पनि त्यो बाहिरको अन्य शक्तिहरूले त त्यसलाई त ट्याकमा ल्याउनु पऱ्यो नि त। तिमी हामी मिलिम मिली घरदेखि गाउँ टिली गरे जस्तो खालको चाहिँ गतिविधि सबै देखिन्छ, यो स्वीकार्य छैन, यो स्वीकार्य भएन सर। अब यसै जस्तै हजुरको यति लोकतन्त्र यति गणतन्त्र यति चाहिँ जनताको व्यवस्था हो भने त यो जनयुद्ध रोकिएको पनि 62-63 साल मङ्सिर 5 गते सम्झौता भएको छ, र त्यस यता पनि धेरै मान्छेहरू मरेका छन् कि, छिटफाट धेरै मान्छेहरूलाई मारिया छ, दुवै पक्षबाटै मारिया छ होइन, र शान्ति चाहिँ भयो। यस वारका दिनहरू चाहिँ यहाँले जनयुद्धलाई स्वीकार गर्न सक्नुहुन्न विधाको रूपमा, होइन सर, त्यो भएर जनयुद्ध दिवस पऱ्यो, जनयुद्ध दिवस यहाँले स्वीकार्य छैन छैन। ठिक छ, अब ज्ञानेन्द्रजी उहाँ त माओवादी हो या होइन तर राज्य पीडित त हो नि, उहाँले पीडा भोग्नु भएको छ, उहाँको पीडाको श्रृङ्खला त हामीले सुने पनि छौँ, यहाँ त झन् नजिकबाट बसेर सुन्नु भएको छ। उहाँले त स्वीकार्न सक्नु भएन, तपाईँले झन् स्वीकार्ने कुरै छैन। यहाँले चाहिँ जनयुद्ध, यहाँ त कानुनविद पनि हो, जनयुद्ध दिवस खारेज गरी पाऊँ भनेर अदालतको ढोका ढकढक्याउनु भयो। प्रचण्डले 5,000 मारेकोमा कारवाही हुनुपर्छ भनेर अर्को मुद्दा यहाँको छँदैछ, फेरि जनयुद्ध दिवसलाई खारेज गरिपाऊँ भनेर किन अदालतमा पुग्नुभयो? यहाँले न्याय पाउने, यहाँले जुन पीडा भोग्नु भएको छ, पीडकले दण्ड सजाय पाउने र पीडितले न्याय पाउने प्रक्रियामा त यहाँ जानुभएकै छ, फेरि यो दिवस खारेज गर्नु पर्यो भनेर किन सर्वोच्च पुग्नु भयो? र यो मुद्दा दर्ता गर्ने प्रक्रिया कहाँ कहाँ के पुगेको छ? यसभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा जनयुद्ध लेखेर द्वन्द्वपीडितहरूलाई परिचय पत्र वितरण गर्ने प्रक्रिया अगाडि बढ्यो। दुवैतिरका द्वन्द्वपीडित, दुवै द्वन्द्वपीडित भन्ने बित्तिकै राज्य पीडित, माओवादी पीडित दुइटै आउँछ, र त्यसभित्र दोहोरो मारमा परेका पीडित पनि आउँछन्। कतिपय पीडित राज्यबाट पनि पीडित छन्, माओवादीबाट पनि पीडित छन्। मेरै गाउँको सुभाष गिरी त्यस्तै हुनुहुन्छ, सोलखुम्बुको प्रेम कुमार गुरुङ उहाँहरू दोहोरो पीडित हो। त्यस पछाडि हाम्रो पिताजीहरू जनयुद्धकै नामबाट मारिने, अनि जनयुद्ध लेखेकै परिचय पत्र त हामीले स्वीकार्यौँ भने त हाम्रो त अस्तित्व पनि समाप्त हुने भयो, र पिताजीहरूको आत्माले पनि योगदान र बलिदानको पनि कदर नहुने भयो, र हामीले समाजमा मुख देखाएर हिँड्दा पनि जनयुद्धको नाममा उसको पिताजी मारिने, उसको छोराले जनयुद्ध लेखेको कार्ड भिड्ने भनेपछि मुख देखाएर हिँड्न पनि नहुने स्थिति सिर्जना गर्न लाग्यो। त्यस पछाडि सुमन अधिकारी, म, मनकुमारी रञ्जितकार, प्रकाश श्रेष्ठ र देवबहादुर महर्जन, हामी 5 जना मिलेर यो जनयुद्ध संसदमा छलफल भयो। छलफल भएपछि बहुमतबाट अस्वीकृत शब्द हो। 12 बुँदे समझदारीमा पनि जनयुद्धको विषयमा बहस भएको थियो। त्यस पछाडि जनयुद्ध शब्द होइन, सशस्त्र द्वन्द्व स्वीकार्ने भन्ने सहमति भयो। विस्तृत शान्ति सम्झौतामा पनि सशस्त्र द्वन्द्व लेखिएको छ।
त्यस पछाडि हतियार अनुगमन सम्झौतामा पनि सशस्त्र द्वन्द्व लेखिएको छ। नेपालको द्वन्द्व प्रतिवेदन 2012 UNOSCHRले प्रकाशित गरे मानवाधिकार उच्चायुक्त कार्यालयले, त्यसमा पनि सशस्त्र द्वन्द्वै लेखिएको छ र अन्तरिम संविधानमा पनि सशस्त्र सङ्घर्ष सशस्त्र द्वन्द्व शब्द लेखिएको छ र नेपालको संविधान 2072 जारी भयो त्यसमा पनि सशस्त्र सङ्घर्ष लेखिएको छ। यसरी कहीँ कतै संविधानले पनि नचिन्ने शब्द जनयुद्ध ल्याएर र भर्खरै सम्पन्न आम निर्वाचनमा जम्मा 11% भोट नेकपा माओवादीले प्राप्त गरेको छ। 11% भोट ल्याउनेले अरू 89% इच्छा विपरीत, चाहना विपरीत, उनीहरूको हित विपरीत जबरजस्ती रूपमा जनयुद्ध दिवस बिदा दिन मिल्छ? यो मिल्दैन। संविधानले नचिनेको शब्द सर्वस्वीकार्य हुन सक्दैन। त्यसैले संविधानको धारा 1 लेखेको छ, यो संविधान नेपालको मूल कानुन हो, यस कानुनसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। भने संविधानले नचिन्ने शब्दमा जब सार्वजनिक विदा दिइन्छ, मन्त्री परिषदबाट निर्णय गरिन्छ, त्यो त संविधान विपरीतको काम हो। त्यस कारण यहाँहरू मुद्दा हामीले 1 गते त्यसको विरोध पनि गऱ्यौँ, कालो दिन भनेर हामीले मनायौँ, शोक दिवस भनेर मनायौँ। त्यसो गर्दा पनि सम्बन्धित निकायको ध्यान आकर्षण नभएको, सम्बन्धित दलहरू के यो क्यालेन्डरमै प्रकाशन गर्ने तयारी हो भनेर, क्यालेन्डरमै प्रकाशित गर्ने निर्णय नै भइसक्यो यो 79 फागुन 4 गतेको मन्त्री परिषदको निर्णयले यसलाई चाहिँ क्यालेन्डरमै विदा सूचीकृत गर्ने। जतिवटा विदा थियो त्यो विदामा यो एउटा विदा प्लस भयो, दिवसै भयो। यो प्रत्येक वर्ष जनयुद्ध दिवसको दिन सार्वजनिक विदा दिने भयो, जुन शब्द संविधानले चिन्दैन। त्यस कारण मुद्दा दिन यहाँहरू रिट दायर गर्न अदालत जानु, हामी कानुन मान्छौँ, गैर कानुनी काम मन्त्री परिषदको निर्णयले गरेर लागू गरेको हुनाले यो चाहिँ खारेज हुनुपर्छ, जनयुद्ध दिवस खारेज हुनुपर्छ। यो क्यालेन्डर जुन प्रकाशनमा ल्याउन लागेको छ वा ल्याइसक्यो त्यसको म अपडेट छैन, त्यो प्रक्रिया रोकिनुपर्छ र आगामी दिनदेखि यो जनयुद्ध दिवस भन्ने दिन बिदा दिने कामै रोकिनुपर्छ। जहाँ जुन अवस्थामा छ, अब योचोटि त मनाइसक्यो, सकिहाल्यो, अबदेखि नमनाउने गरी आदेश, अन्तरिम आदेश पनि दिनुपर्छ भन्ने हाम्रो माग। अनि दर्ता भयो रिट, हामीले हिजो नै गङ्गामाया अधिकारी जो 334 दिन आमरण अनसन बस्नुभयो त्यही क्रममा उहाँको श्रीमानलाई मर्न बाध्य बनाइयो, उहाँ आफ्नो कालगतिले मर्या होइन, मर्न बाध्य बनायो, राज्यले मर्न बाध्य तुल्याएको हो र उहाँसँग पनि सरसल्लाह भयो र उहाँले न्याय परिषदमा पनि न्याय पाऊँ भनेर निवेदन दिनुभएको, त्यसको पनि सुनवाई भएन। गृहमन्त्रीसँग रवि लामिछाने गृहमन्त्री हुँदा उहाँसँग पनि कुरा भएको रहेछ, त्यहाँबाट पनि न्याय प्राप्त नभएपछि र झन् जनयुद्ध दिवसकै दिन सार्वजनिक विदा दिएपछि उहाँको आफ्नो नाबालक छोरालाई घिसारेर चितवनमा मारेको घटनाले उहाँलाई पोलिराखेको थियो, त्यसैले उहाँले पनि यसमा निवेदकको रूपमा आउने इच्छा जाहेर गर्नुभयो र उहाँ पनि एउटा निवेदक हुनुहुन्छ। र त्यसै गरी सशस्त्र द्वन्द्वमा द्वन्द्वरत पक्षमध्ये एक जो राज्य पक्षबाट राष्ट्र सेवक सुरक्षाकर्मीहरू थिए, उनीहरूले पनि वीरगति प्राप्त गरेका थिए, मारिएका थिए, तर तिनीहरू जनयुद्धका नाममा मारिएका थिएनन् कि सशस्त्र द्वन्द्वका क्रममा मारिएका थिए, र ती मारिएका परिवारका सदस्यहरूलाई पनि यो स्वीकार्य नभएको हुनाले रीता कार्की, शोभा बिसी, बिना बहाल लगायतका कतिजनाले उहाँ पनि हो 12 जना पूर्ण 12 जना सुरक्षाकर्मी ए सुरक्षाकर्मीका श्रीमतीहरूले एउटा छुट्टै रिट निवेदन लिएर जानुभएको छ जनयुद्ध दिवस खारेजको माग गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर, किनकि द्वन्द्वकालमा मारिएका सुरक्षाकर्मीहरूलाई राज्यले शहीद घोषणा गर्यो, शहीद घोषणा गरेर राजपत्रमा पनि उहाँहरूको नामावली छाप्यो, त्यो राजपत्रमा पनि सशस्त्र द्वन्द्व लेखाएको छ क्या, त्यहाँ जनयुद्ध शब्द लेखाएको छ। हामीलाई दिइने राजपत्रमा सशस्त्र द्वन्द्व लेख्ने अनि जनयुद्धका नाममा बिदा दिने, यो जनयुद्ध हाम्रो स्वीकार्य छैन, यही जनयुद्धको कारणले हाम्रो सिउँदो पुछिएको हो भनेर उहाँहरूको पनि एउटा छुट्टै रिट छ, 12 जनाको एउटा छुट्टै रिट। तपाईँहरू कतिजना हुनुहुन्छ? हामी मेरो नेतृत्वमा 17 जना छन्। तपाईँ लगायत जनककुमारी कोइराला, उहाँ पूर्ण पौडेल हो, राधिका भट्टराई, मेरोमा चाहिँ माओवादीबाट मारिएका परिवारका सदस्य, त्यसपछि दोहोरो मारमा परेका पीडित,
राज्यबाट पीडित जस्तै श्यामचन्द्र केसी उहाँ मानव ढाल बनाइयो, उहाँलाई राज्य र माओवादीको दोहोरो भिडन्त आउँदाखेरि मानव ढाल बनाएर अङ्गभङ्ग बनाइयो, उहाँ पनि मसँगै निवेदक हुनुहुन्छ। त्यसै गरी दोहोरो पीडित प्रेम कुमार गुरुङ उहाँलाई राज्य पक्षबाट पनि पीडित बनाइयो, माओवादीबाट पनि पीडित। अनि पूर्ण पौडेल पनि पूर्ण पौडेल राज्य पीडित, उहाँ चाहिँ राज्य पीडित, राज्य त्यतिखेरको साई नेपाली सेनाले उहाँलाई लुटपाट गर्यो, अङ्गभङ्ग बनायो, 18 महिनासम्म नजरबन्दमा राख्यो, दिसा पिसाब एकै ठाउँमा गरायो, उहाँको श्रीमतीलाई उहाँ थुनिएकै अवस्थामा घरमा आएर बाकस फोडेर हातको गेडी खुस्काइदिएर बलात्कार गरियो। योजन हिंसामा उहाँको श्रीमती पर्नुभयो खगिसरा, उहाँको श्रीमती र उहाँ पूर्णप्रसाद पौडेल आफै अङ्गभङ्ग बनाएको व्यक्ति दुईजनाको छुट्टै निवेदन छ। ताकि यदि जनयुद्ध सुरु गरेका थिएन भने मेरो श्रीमती योजन हिंसाको शिकार हुनु पर्दैन थियो, म अङ्गभङ्ग हुनु पर्दैन थियो, त्यसैले यो जनयुद्ध शब्द स्वीकार्य छैन। किनकि सशस्त्र द्वन्द्वमा उहाँको द्वन्द्वसँग सरकारै थिएन, उहाँको र उहाँको श्रीमतीको, तर द्वन्द्वकै कारण पीडित बनाइयो। यदि माओवादीले जनयुद्ध सुरु गरेका थिएन भने म पीडित बन्नुपर्ने थिएन, त्यसैले यो जनयुद्ध शब्द मलाई स्वीकार्य छैन। भनेपछि जनयुद्ध पीडितले पनि खारेजीको माग गर्नुभयो, यहाँहरू स्वाभाविक छ, राज्य पीडितले पनि खारेजीको माग गर्नुभयो भने यो त प्रचण्डले त यो नेपालले यो राष्ट्रले ओहन गरिसक्यो भन्ने कुरा त गलत रहेछ नि त। किन प्रचण्डले त्यो अभिव्यक्ति सार्वजनिक गर्यो? कसरी भन्नु, 11% भोट ल्याएको छ, अनि 11% भोट ल्याउनेले संविधानले नचिनेको शब्दमा 89% माथि जबरजस्ती त्यसलाई सार्वजनिक महत्त्वको विषय बनाउनु मिल्छ? 89% त्यसलाई अस्वीकार गरेको छ, 89% जनयुद्ध मान्दैन, 89% जनयुद्ध मान्दैन, ल ठिक छ, 89 सिट जितेको काङ्ग्रेस र 79 सिट जितेको एमाले, ल किन सर्वस्वीकार्य भयो त्यो दिवस? जनमतको हिसाबले त माओवादीभन्दा उनीहरूको धेरै छ नि त। त्यतिखेर त उनीहरू सत्ता स्वार्थमा थिए, अब स्वार्थका कारणले केही नबोलेका हुन्, तर जब उनीहरूको स्वार्थ पूर्ति भएन त्यसपछि नै केपी ओलीको त आइसक्यो। फाग्ने 11 गते नै केपी ओली यो हिंसा दिवस हो, हत्या दिवस हो भनेर बोलिसके। अहिले पनि संसदमा रघुजी बन्दको एमाले बोलिरहेको छ, त्यसरी काङ्ग्रेसहरू नबोले पनि ठिक छ त भने। तर कति दिन काङ्ग्रेसले प्रचण्डले जनयुद्ध दिवसको अवसरमा बिदा दिँदा प्रचण्डले लडाकुहरूलाई अयोग्य लडाकुले 2-2 लाख रुपियाँ बाँड्ने भनिरहँदा, प्रचण्डले जनयुद्धमा मारिएकाहरूलाई सहित घोषणा गरिरहँदा, यो काङ्ग्रेस भन्ने तत्त्वले कहिलेसम्म बोक्छ प्रचण्ड? तपाईँको पनि काहीँ न काहीँ काङ्ग्रेससँग जोडिएको छ नि त सम्बन्ध, त्यस कारणले यो प्रश्न पनि यहाँले उत्तर दिनुपर्ने भयो कि। यो गठबन्धनै अप्राकृतिक गठबन्धन हो, स्वार्थका लागि बनेको गठबन्धन हो, र हामी काङ्ग्रेस पार्टीसँग नजिकै भए पनि काङ्ग्रेस पार्टीले यी एजेन्डाहरू हाम्रा पीडाहरूको सम्बोधन नगरेको हुनाले नेपाली काङ्ग्रेसका नेता विनय धोत चन्दको संयोजकत्वमा शान्ति प्रक्रिया एवं द्वन्द्वपीडित अनुगमन तथा समन्वय समिति बनेको थियो। त्यसले एउटा देशैभरिका द्वन्द्वपीडितहरूको लागत सङ्कलन गरेको थियो। त्यो प्रतिवेदन हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बुझाएका थियौँ, त्यसको कार्यान्वयन भएन, कतिपय नेतालाई यस विषयमा जानकारी पनि थिएन। तर जनयुद्ध दिवस सार्वजनिक रूपमा बिदा दिँदा शेखर कोइराला, डाक्टर मिनेन्द्र रिजाल उहाँहरूले विरोध गर्नुभएको थियो। यहाँहरू त मुद्दाको प्रक्रियामा हुनुहुन्छ, जस्तो नि ज्ञानेन्द्रजी त माओवादीबाट पीडित हुनुभयो, उहाँले प्रष्ट रूपमा भन्नुभयो 11% मत ल्याएको माओवादीले 89%माथि यसरी गर्न मिल्दैन, यो नेपाल सरकारले निर्णय गरे पनि सम्पूर्ण नेपालले जनताले ओन गर्न सक्ने अथवा आफ्नो हो भन्ने अवस्था छैन भन्नुभयो। यहाँ त राज्यबाट पीडित हुनुभयो, माओवादीका नाममा यहाँले ठुलो पीडा भोग्नु भएको छ, जति कुरा वर्णन गरेर साध्य पनि छैन, केही कुरा त अघि ज्ञानेन्द्रजीले पनि भन्नुभयो, यहाँले पनि मसँगको छुट्टै अन्तर्वार्तामा पनि भन्नुभएको छ, यहाँहरूले किन स्वीकार्न सक्नु भएन? अब यो द्वन्द्व किन स्वीकार्न सकेन? जनयुद्ध दिवसमा दिएको विदा यसलाई किन प्रचण्डको भाषामा भन्ने हो भने त माओवादीका नाममा दुःख पाएका, ज्यान गुमाएका, घाइते भएका, अपाङ्ग भएका, बेपत्ता भएका परिवारहरूका लागि यो ठुलो राहतको कुरा हो जनयुद्ध दिवसमा बिदा दिने भनेर प्रचण्ड भन्छन्, माओवादी भन्छन्। यहाँले चाहिँ त्यो शीतलता प्रदान गरेन यो विदाले? अब यसलाई हेर्दाखेरि सर के छ भन्दाखेरि, अब हामी चाहिँ के भन्दाखेरि धर्म पनि मान्ने, देशको कानुन पनि मान्ने, मानव अधिकार सबैको रक्षा हुनुपर्छ भन्ने मान्छे भित्रको हामी चाहिँ हो, होइन?
अब अन्य मुलुकहरुमा पशुको पनि मानव अधिकार रक्षा गर्नको लागि लागिपरेको मानव अधिकार पशु अधिकार हनन भयो भनेपछि कारवाही भएका इतिहासहरु पनि पाइन्छ। अब हाम्रो मुलुकमा अब बलि दिया जस्तो गरेर देउतालाई बलि दिया जस्तो गरेर मान्छेहरु काटिया छ मारिया छ दुवै पक्षबाट मारिएको छ दुवै पक्षबाट लुटिएको छ। अब यो हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि त्यो जनयुद्धले के गर्नु जनताले अब चाहिँ चाहिएको छ यहाँ मलमपट्टि चाहिएको छ औषधि उपचार चाहिएको छ खाने खर्च छैन विद्यार्थीलाई कापी किन्ने कलम छैन डटपेन किन्ने कलम छैन अनि त्यो जनयुद्ध दिवस मनाएर अनि हामीले त्यो जनयुद्ध दिवसलाई चाटेर हामी बाँच्न सकिन्छ कि त्यसलाई हामीले ओर्ने हो कि त्यसलाई हामीले ओछ्याउने हो कि त्यो कानुनसम्मत छ कि छैन भन्दाखेरि कानुनसम्मत छैन। अब द्वन्द्व पीडितहरूले कहीँ कतै चाहिँ रात र मलम पाएको चाहिँ पाइँदैन कोही नेताका आसेपासेहरू कोही नातेदारहरू त्यसैले पाए होलान् तर अहिलेसम्म योजना बनाएर सरकारले कार्यक्रम गरेर चाहिँ रात दिएको अथवा क्षतिपूर्ति भरेको रेकर्डै पाइँदैन भनेपछि त्यो जनयुद्ध मानेर हामीलाई के हुने जस्तै भन्नुहोस् न त्यो हेर्दाखेरि त तपाईँको ज्ञानेन्द्रलाई राजा माने जस्तो वीरेन्द्रको वंश विनाश गरेर ज्ञानेन्द्रलाई राजा मानेर जय जयकार गरे जस्तो मात्रै हो यो किन भन्दा उनी त कृत्रिम राजा थिए जनताले स्वीकार नहुनी गए चलाउन सकेनन् फेरि फिर्ता गरे यो जनयुद्ध पनि त्यस्तै हो यो फिर्ता हुनुपर्छ ज्ञानेन्द्रको राजकाज जस्तै यो पनि हुनुपर्छ। जनयुद्ध दिवस यहाँहरूलाई स्वीकार्य छैन छैन राज्य पीडित भए तापनि स्वीकार्य छैन हो विकास हुनु पर्यो सर सबै जनतालाई छुनु पर्यो त्यसले सबै नेपालीको सम्पत्ति भइसक्यो भन्छ नि त प्रचण्ड त जनयुद्ध तपाईँ यसको लागि भयो उहाँको बुहारी मन्त्री बनिसक्नुभयो उहाँका छोरीहरू मेयर मन्त्रीहरू बनिसके ज्वाइँहरू बनिसके कोही राजदूत बनिसके होइन उहाँहरूको भयो जस्तै केपी ओलीजीले पनि अब त्यही बाहनाबाट चाहिँ सेना व्यवस्थापनमा चाहिँ खर्च कति पाउनु भएको छ भागभन्डा गरेका छन् यो सबै दलहरूले होइन तर द्वन्द्व व्यवस्थापनको नामबाट कति भ्रष्टाचार भएको छ राज्यले अनुगमन गर्छ त्यसको लेखाजोखा गर्छ कि गर्दैन भन्दा गर्दैन यिनीहरूले चाहिँ हिजो भागभन्डा गरेर खास यिनीहरूले किन गर्छन् र मेरै जिल्लाको कुरा गर्दाखेरि त्यहाँ छैटौँ डिभिजन भन्ने थियो एकजना भीमबहादुर केसी सुब्बा हुन् सहरी भवनको सुब्बा हुन् उनले के भन्यो भन्दाखेरि सेना व्यवस्थापनको लागि डिभिजन छैटौँ डिभिजनको व्यवस्थापन गरेर भ्याएर घर आउने बेला पूर्णजी मलाई 7 लाख रुपियाँ भाग पऱ्यो भनेर भने एउटा अब सुब्बालाई चाहिँ त्यति पऱ्यो भनेपछि नेताहरूलाई र त्यो सर्वदलीय बैठकमा बस्ने नेताहरूलाई अनि उच्च अदाका कर्मचारीहरूलाई कति भाग पऱ्यो होला सर द्वन्द्वको नाममा लुट भयो कि भएन ती सेनाहरू अयोग्य भनेर लखेटिन्छ होइन कसैलाई चाहिँ अब यो चाहिँ सेनामा पनि भर्ती भएन पहिला अब चाहिँ के दिएको थियो कान्तिपुरमै दिएको थियो पहिला सेनामा भर्ती हुने ती लडाकु त्यसपछि त्यहाँ नभएका सफल नभएकालाई परौरीमा हाल्ने परौरीमा नभएकालाई वनपालेमा हाल्ने र यसरी सेट गर्ने भनेर तिनीहरूलाई आश्वासन दिएको थियो कान्तिपुरमा हामीले पढ्न पाएका थियौँ भनेपछि कहाँनिर आएर त खै भनेपछि तिनीलाई त अयोग्य भनेर लखेट्यो गुना बाँधेर लखेट्यो गुना बाँधेर पनि लखेट्ने मात्रै काम हुन्छ मार्ने काम त हुँदैन नि यहाँ त मार्ने काम भइरहेको छ अहिले पनि मार्ने काम भइरहेको छ सर द्वन्द्व व्यवस्थापन भनेर सरकारले जब चाहिँ यी दरहरूले घोषणा गरिसकेपछि पनि तमाम मान्छेहरू घाइते अपाङ्गहरू मान्छेहरू मरेको स्थिति छ भनेपछि यस्तो जनयुद्ध दिवस के गर्ने रामलाई यसले उपलब्धि के दिने हो र होइन होइन यो यहाँहरूलाई स्वीकार्य छैन यहाँहरू जस्तै अरू जो राज्य पीडित हुनुहुन्छ नि तपाईँ जस्तै हजुर माओवादी पीडितको त म ज्ञानेन्द्रजीसँग कुरा गरौँला राज्य पीडित त तपाईँहरू थुप्रै हुनुहुन्छ अरूहरूलाई पनि स्वीकार्य छैन कि तपाईँलाई मात्रै स्वीकार्य छैन एकाध मान्छेहरू अब के भन्दाखेरि प्रचण्डबाट केही चारो खाना पाएका अब चाहिँ अथवा चाहिँ अब ऊबाट जो शान्ति मन्त्रीहरू भए तिनीहरूबाट अलिअलि खाना पाएका चाट्न पाएका मान्छेहरू बोल्दैनन् मन रहन्छन् यो प्रश्न गर्दाखेरि होइन भने त अधिकांश घाइते अपाङ्गहरू के भन्छन् भन्दाखेरि विरोधै गर्छन् तपाईँले पाइन्छ मुद्दा दर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ दर्ता भयो तपाईँको यो जनयुद्ध खारेज हुनुपर्छ भनेर दिवस दर्ता गर्ने भनेर गएको सर दर्ता गर्न भनेर गएको यो मिलेन ऊ मिलेन भनेर दुई तिनवटा दफा उहाँले चाहिँ त्यो उपरजिस्ट्रारले बताउनु भयो यो हटाएर लिएर आएपछि दर्ता हुन्छ भन्नुभयो शुक्रबारको दिन अनि चाहिँ म फर्केर गएँ फर्केर गएपछि मैले साथीहरूसँग विद्वानहरूसँग सहयोग लिएँ त्यसपछि त्यसलाई हटाएर फेरि उसले भने जस्तै गराएर बनाइयो र आइतबार मात्रै हुन्छ भनेर चाहिँ जवाब दिनुभयो बेलुका साँझ समय गयो समय गएर तयार पारेर लिएर जाँदाखेरि आइतबार हुन्छ भन्नुभयो अब शनिबार बिदानी भयो आइतबार लिएर जाँदाखेरि हेर्नुपर्छ यसलाई चाहिँ माथि उ गरेर पठाउनुपर्छ त्यो त ठिक त भयो मैले मात्रै ठिक गरेर हुन्न सबैले हेरेर मात्रै दर्ता हुन्छ तपाईँ बाहिर बस्नु बाहिर जानु भनेर भन्नुभयो
म बाहिर आएँ मेरो त डर त हुने भयो भने म त एकदम विश्वस्त भएँ। त्यसपछि त हजुरको एकैचोटि अरू साथीहरूको पनि त्यहाँ फाइल भयो, त्यहाँबाट चाहिँ फाइल थुप्रै भयो, 5-7 फाइल कति जम्मा भयो। जम्मा भएपछि मेरोलाई पनि त्यसैमा हालेर अर्को एकजना उप रजिस्ट्रार विमल भन्ने के नामका उहाँको उसमा चाहिँ छलफलमा पठाइयो। दोनों पिँढीहरूलाई त्यही कोठामा लिएर गइयो भेडा बाख्रा जस्तो गराएर। अनि त्यहाँ के भनिन्छ त भन्दाखेरि यो त हुँदै होइन अरे, कानुनभन्दा हामी जान्दैनौँ भनेर चाहिँ उहाँले जवाब दिनुभएको छ कि कानुनमा हुनु पऱ्यो, त्यही कुरा मात्रै हामी लागू गर्ने हो, त्यहीमा मात्रै अदालत टिक्छ, त्यहाँभन्दा बाहिर जान सक्दैन भनेर भन्नुहुन्छ। पहिला त्यो मान्छे मार्ने कानुन कहाँनिर थियो त? 2047 मान्छे मार्ने कानुन थियो र त्यही अदालतले लागू गरे होइन त्यो। अब प्रचण्डलाई प्रधानमन्त्री के संविधानमा लेखा थियो? लेखा थिएन नि। जनमुक्ति सेना भनेर चाहिँ संविधानमा कहीँ लेखा थियो? अनि चुनावै नलडेका मान्छेलाई 82-83 सिट एमाले पाउने, त्यही बराबरको सिट माओवादीले पाउने कहीँ संविधानमा लेखा थियो सर? यिनलाई मन लाग्छ जे जे मन लाग्छ त्यही त्यही गर्न पाउने, भनेपछि जनताले कानुन समेत नपाउने, तपाईँको मुद्दा दर्ता गर्ने कानुन प्रावधान छैन भनेर फिर्ता गर्यो? होइन, अब यो तपाईँलाई फाइदा हुन, अब त उहाँले चाहिँ व्यक्ति गर्न, मैले भनेको तपाईँ यत्रो पीडामा परेका मान्छे अब यो हालेर के गर्नुहुन्छ र कसैको लैलैमा लागेर लिएर आउनु भएको छ या वा त्यस्तो खालको कुरा गर्नु, मैले आफै लेखाएको छु। तपाईँ लैलैमा लागे हो कसैको? म कसैको लैलैमा लागेर, म त न्यायको खोजीमा लागिरहेको छु सर। होइन, एउटा उत्प्रेषण तथा प्रमादेशको पनि यहाँले दर्ता गर्नुभएको छ, यो पनि दर्ता गर्नुभएको छ, क्षतिपूर्ति पनि पाउनु भएको छैन, पाएको छैन, यहाँलाई कसैले प्रभोग गरे हो? नै त्यस्तो कहीँ पनि छैन सर। किन कोहीसँग छैन भन्दाखेरि मेरा आफ्नै फुपूको छोरा दाई परदेश प्रमुख हुँदा पनि म उहाँसँग गएर चाकरी चाहिँ गरिनँ, उहाँले दुई ठाउँ भनिदिनु भयो, केही अर्थ पनि लागेन। अब कसैको लैलैमा लागेर निकास हुन्छ अथवा चाहिँ न्याय पाइन्छ भन्ने भन्दा पनि कानुन बमोजिमको न्याय पाउनु पर्यो, त्यो तपाईँको माग हो। अब जस्तो नि ज्ञानजी, तपाईँहरू द्वन्द पीडितहरूको पीडा एउटै हो तर फरक फरक ठाउँबाट पीडा भोग्नु भएको छ। तपाईँले माओवादीबाट भोग्नु भएको छ, उहाँले राज्यबाट। अब तपाईँले जनयुद्ध दिवस खारेज हुनुपर्छ भनेर भन्नु तपाईँको त्यो स्वाभाविक मानिन्छ क्या? सुन्दाखेरि पनि उहाँहरू पनि मिसिँदा चाहिँ तपाईँलाई कस्तो अनुभव भएको छ? जस्तो उहाँ त राज्य पीडित हो नि त, राज्य पीडित स्वयं तपाईँको जस्तै भर्छन् बोलेर यो खारेज हुनुपर्छ भनेर मुद्दा दर्ता गर्न अगाडि बढिरहनु भएको छ, यसले चाहिँ तपाईँहरूको थप बल पैदा गरेछ? यसले निश्चय नै हामीलाई बल पनि प्रदान गरेछ। अर्को के हो भने, मैले अघि नै भने द्वन्द्वसँग सरकार नभएको तर द्वन्द्वकै कारण पीडित भएको व्यक्तिले जनयुद्ध स्वीकार्दैन। अब सशस्त्र द्वन्द्वमा तत्कालीन राज्य पक्षबाट नेपाली काङ्ग्रेसकै 100 व्यक्ति मार्दा छ कि ती 100 माओवादी हुन् त, ती त काङ्ग्रेसका थिए तर द्वन्द्वमा मारिए। तिनीहरू जस्ता राज्य पीडित सर्वसाधारण जसलाई द्वन्द्वसँग सरकार थिएन तर द्वन्द्वकै नाममा मारियो, तिनका परिवारलाई स्वीकार्य छैन। जनयुद्ध भन्ने शब्द त्यसलाई स्वीकार्य होला जो माओवादीका नेताहरू छन्, मन्त्री छन्, त्यसपछि माओवादीको लडाकु भएर युद्धमा होमिए, द्वन्द्वमा होमिए, सशस्त्र द्वन्द्वमा होमिए, ती व्यक्तिका परिवारलाई यो गर्वको विषय बन्ला भन्दा बाँकी सर्वसाधारण जो द्वन्द्वमा जन्मनको चाहे माओवादीबाट पीडित हुन् चाहे राज्यबाट पीडित हुन् कसैलाई स्वीकार्य छैन। त्यही भएर हाम्रो कल्याण बुढाथोकी लगायत विस्थापित अङ्गभङ्ग भएका सर्वसाधारणमा परेका आफन्तजन गुमाएका बेपत्ता पारिएका परिवारका सदस्यहरू सबै मिलेर 46 हामीले रिट निवेदन त्यहाँ लिएर गएका छौँ। होइन, ओह्राली लागेको बाछोलाई मृगले पनि खेच्छ भने जस्तो प्रचण्डलाई चौतर्फी खेद्ने पानी मुनि गइने नछोड्ने नीति ल्याए हो तपाईँहरूले। जस्तो उनले 5,000 मान्छे मारेको जिम्मा लिएको अथवा जनयुद्धको विद्रोहको उनले विद्रोह गरेको हिसाबले मान्छे मरेको हिसाबले द्वन्द्वका सम्पूर्ण जिम्मा उनले लिनुपर्छ भन्ने हिसाबले यहाँले मुद्दा त हाल्नु भयो, दर्ता भयो, प्रक्रियामा छ। हरेक एङ्गलबाट प्रचण्डलाई घेराउ गरेर यहाँले के गर्न खोजे? प्रचण्ड कानुनभन्दा माथि होइन, यसले हामीले सरकारले गरेको निर्णयको मात्रै कुरा गरे हो, प्रचण्ड आफैमा गौण विषय हो, यो त मन्त्री परिषदको निर्णय हो। मन्त्री परिषदले गैर कानुनी निर्णय गर्न पाउने कि नपाउने सरकार यति, त्यसो भए मुद्दा किन दर्ता भएन त? उहाँको त यहाँको भयो कि भएन, गैर कानुनी हो भन्ने जान्न जान्दै सर्वोच्चले मुद्दा किन दर्ता गरे? सर्वोच्चलाई नि थाहा छ यो जनयुद्ध शब्द सर्वस्वीकार्य होइन भन्ने, र कानुन बुझ्ने सबैलाई थाहा छ यो जनयुद्ध शब्द सर्वसम्मत र सर्वस्वीकार्य र राज्यले चिनेको शब्द होइन।
कुनै दल विशेषले चिनेको शब्द हो, दल विशेषले नामकरण गरेको शब्द हो। यो हँसिया हथौडाको नाममा व्यक्ति मार्ने अनि त्यो जनयुद्ध हुन्छ, यो त घनयुद्ध हो, धन युद्ध हो, धन प्राप्तिका लागि गरिएका युद्ध हुने, घनको नाममा गरिएको हँसिया हथौडाको गाउँतिर त घन भन्छ, त्यो घन घनयुद्ध हो, यो कुनै जनयुद्ध होइन, जनताको लागि गरिएको युद्ध होइन। मुद्दा दर्ता किन भएन? यहाँले भनेअनुसार कानुनले कहीँ पनि जनयुद्ध चिन्ने ठाउँ छैन, छिद्रै छैन, मुद्दा दर्ता सर्वोच्चले किन गरे? त्यो प्रशासनिक काम हो, सर्वोच्च अदालतले मुद्दा दर्ता नगरे पनि दरपिठको आदेश हाम्रो हातमा अहिलेसम्म आइपरेको छैन। दर्ता गर्दैन भने दरपिठ हुन्छ, दरपिठ दरपिठ भयो भने दरपिठ उप निवेदन बेरितको आदेश बदल गरी पाऊँ भनेर निवेदन दिएर इजलासमा जान पाइन्छ। इजलासमा न्यायमूर्तिको रोभरमा यसको सुनवाई हुन्छ, यसको निराकरण न्यायमूर्तिबाट हुन्छ, न्यायमूर्तिले जे निर्णय दिनुहुन्छ त्यो हामी स्वीकार्छौँ। हार खाने पक्षमा हुनुहुन्न ज्ञानेन्द्र आरण हो? यो त विधिको शासनको लडाइँ हो, यो दण्डहीनता यसरी व्याप्त भइराखेको छ त्यसको त खबरदारी मात्रै गरे हामी, प्रतिनिधिमूलक ढङ्गले खबरदारी गरे, पानी मुनि गइन नछोड्ने हो प्रचण्डलाई। यस्ता गलत कामको विरुद्ध त औँला ठड्याउनै पर्यो, गलत काम गर्नु। कति मुद्दाका तरवारहरू झुन्डाइदिनुहुन्छ तिनको टाउको माथि, हेर्नु त उनले जति गल्ती गर्दै जान्छन् त्यति प्रश्न उठ्दै जान्छ। ओ लडाकुले फेरि अयोग्य लडाकुले दुई दुई लाख बाँड्ने भन्ने कुरो छ, त्यसमा पनि मुद्दा हाल्ने हो? अब यसको त निर्णय सार्वजनिक रूपमा आइसकेको छैन, योभन्दा अगाडि 73 सालमै अयोग्य लडाकुलाई दुई दुई लाख दिन लागेको थियो र ती 4008 लडाकु थिए, त्यसमा 2973 माइनर हुन् नाबालक जसलाई बालसेना भनिन्छ, र 1035 चाहिँ यो जागिरको लोभमा पछाडि आएर भर्ती बाटो यो 62-63 जनआन्दोलनपछि, र तिनीहरूको नाममा 2-2 लाख दिने भनेर ल्याएको थियो। ल्याएपछि हामीले द्वन्द्व पीडितहरूलाई चाहिँ 1 रुपियाँ पनि बजेट नछुट्याएको, तर लडाकुको नाममा त 30 अर्ब 94 करोड पहिल्यै छुट्याएर अनि सम्पूर्ण लडाकुलाई व्यवस्थापन गरेर यी अयोग्य भनेका लडाकुहरूलाई पनि बाटा खर्च सहित दिएर शिविरबाट विदाई गराएको, अनि त्यतिखेर चाहिँ नदिने, अनि यो पछाडि बजेटमा ल्याएर द्वन्द्व पीडितलाई चाहिँ केही पनि नदिने, अनि लडाकुलाई मात्रै किन बजेट, यो त विभेद भयो, र यसरी राज्यको ढुकुटी बाँड्न मिल्दैन, यो कानुनले पनि दिँदैन, कि त कानुन बनाएर दिनु पर्यो भनेर हामीले मुद्दा हाल्यौँ। मुद्दा हालेर त्यो रोकिएको थियो र पछि सर्वोच्च अदालतले फैसला दियो, फैसला दिइसकेपछि तिनीहरूले फेरि बजेट उनीहरूलाई आर्थिक सहयोग दिने कुराहरू आएको छ, अब सार्वजनिक रूपमा निर्णय गरेर आएको कुरा जानकारीमा आएको छ। यदि त्यो सार्वजनिक भयो मन्त्री परिषदले पारित गरेर आयो भने फेरि मुद्दा हाल्ने होइन, कानुनै बनाएर दियो भने त त्यो मुद्दा लाग्दैन, तर विद्यमान अवस्थामै दियो भने, तर कुनै कार्यविधिहरू बनाएर मापदण्ड बनाएर त्यसरी दियो भने चाहिँ त्यो मुद्दा पर्न सक्छ, चुनौती हुनसक्छ, फेरि अर्को मुद्दा पनि हाल्नुपर्ने हुनसक्छ, ज्ञान त्यो हुनसक्छ, तर कसरी कानुनै बनाएर दिनु भनेर अदालतले बोल्या हुनाले, र यो जस्तै बजेटमै ल्यायो भने त्यो आर्थिक ऐन अन्तर्गत पर्छ, त्यसले चाहिँ मान्यता पाउने हुन्छ, काहीँ प्रश्न उठाए पनि, तर यो कार्यविधि मापदण्ड बनाएर दियो भने चाहिँ त्यहाँ चाहिँ चुनौती हुनसक्छ। अब नि जस्तो यहाँले योभन्दा अगाडि प्रचण्डलाई कारवाहीको माग गर्दै मुद्दा हाल्नुभयो, जुन कुरा अहिले कारण देखाओ आदेशको रूपमा छ त्यो चलिरहेछ, एकातिर यहाँहरूले त्यो मुद्दा दायर गर्नुभएको छ, त्यो 5,000 मान्छे मारेको प्रचण्डले जिम्मा ल्याए अथवा 17,000 मान्छेको जिम्मा उनले लाग्ला, सबै ठाउँ पुगेर प्रचण्डले आफै मान्छे मारे त होइन, जिम्मा ल्याए ती मान्छेमा न काहीँ न काहीँ ती अयोग्य लडाएको त हात छ पक्कै नि, अनि एकातिर तपाईँहरूको मुद्दा चलिरहेछ यिनीहरूलाई कारवाही गरिपाऊँ भनेर, अर्को हातले चाहिँ प्रचण्ड पैसा मारिरहेछन् भने यहाँहरूले कारवाही गर्न माग गरेका मान्छेलाई त उनले पुरस्कृत गरिरहेछन् त, अनि त्यो कसरी बुझ्ने क्या यो कुरालाई? एकातिर 5,000 मान्छे मार्ने प्रचण्डले जिम्मा लिने, प्रचण्डले कमान्डरको हिसाबले उनीहरूलाई आदेश दिने, र अब उनीहरूले पैसा मार्दैछन् प्रचण्ड, तपाईँहरू कारवाहीको माग गरिरहनु भएको छ, यो कसरी मिल्छ? पीडक पुरस्कृत पीडित दण्डित देखियो नि, दण्डहीनता संस्थागत हुन थालेछ, र अहिले बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न भनेर विधेयक संसदमा अलिक शीतलता दिएको छ यो विधेयकले, यो फागुन 25 त्यहाँ दर्ता भएको छ, दर्ता भइसकेपछि त्यो छलफलको क्रममा छ, पारित भइसक्यो, त्यहाँ अब जुन विधेयक प्रस्तुत गरिएको छ
त्यो विधेयकको परिभाषामै जुन पीडकको परिभाषा राखिएको छ साबिक वा मूल ऐनको दफा दुईमा त्यहाँ त्यहाँ परिभाषा खण्ड छ, त्यो परिभाषाको प्रावधानमा पीडकको परिभाषा नै हटाइएको छ। दुईको खण्ड छमा पीडकको परिभाषै राखिएको छ, त्यो गलत छ। अर्को दुईको यहाँमा मानव अधिकारको गम्भीर उल्लङ्घन अन्तर्गत हत्या, अपहरण, बेपत्ता, अङ्गभङ्ग, यातना, यौनजन्य हिंसा, जबरजस्ती घर जग्गा जमिनबाट निकालावास, जबरजस्ती विस्थापन गरिएका, आगजनी गरिएका र अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन विपरीत गरिएका कार्यहरू मानवाधिकारका गम्भीर उल्लङ्घनभित्र पर्छ भनेर त्यहाँ नौ प्रकारका पीडितहरूको त्यहाँ वर्गीकरण गरिएको छ र सर्वोच्च अदालतले त्यो दफा दुई यहाँको नौ भनेको मानवाधिकारको गम्भीर उल्लङ्घन हो, त्यो मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न व्यक्ति छानबिनबाट ऊ त्यसमा संलग्न छ भन्ने देखियो भने त्यसलाई माफी हुँदैन भनेर दफा 25 कारवाहीको लागि सिफारिस गर्ने भन्ने व्यवस्था छ, 26 क्षमादान सम्बन्धी व्यवस्था छ। कारवाहीको लागि सिफारिस गर्दाखेरि मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई सिफारिस गर्नुपर्ने विषय वस्तुहरू छन्, त्यो छानबिनबाट आउने कुरा हो, आयोगले त्यसपछि सिफारिस गर्ने हो। त्यस क्षमादान सम्बन्धी व्यवस्थामा स्पष्टै लेखिएको छ मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न, जस्तै बलात्कार र अन्य त्यस्ता गम्भीर प्रकृति घटनामा संलग्नहरूलाई माफी दिइने छैन, उनीहरूले माफी पाउने छैन। यदि पीडितले माफी दियो भने पनि त्यसमा माफी नहुने व्यवस्था छ र त्यसको दफा 29 मुद्दा दायर सम्बन्धी व्यवस्था छ। त्यस्ता जो मानव अधिकार गम्भीर उल्लङ्घनमा संलग्न छन् तिनीहरूलाई छानबिनको निष्कर्षसहित आयोगले कारवाहीको लागि सिफारिस गर्छ। सिफारिस गरेपछि महान्याधिवक्ताको कार्यालयले सरकारी वकिलको कार्यालय मार्फत मुद्दा चलाउनुपर्ने प्रावधान छ र यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल छ र सर्वस्वीकार्य ऐन पनि हो। अहिले प्रस्तुत भएको विधेयकमा आम द्वन्द्व पीडितहरूको पनि विरोध छ। अस्ति यही चैत 10 गते पनि द्वन्द्व पीडितहरूको एउटा भेला भयो, त्यहाँ दुवै खाले पीडितहरू र मानवाधिकारवादी नागरिक समाजका प्रतिनिधिहरू सबैको त्यहाँ उपस्थिति थियो, उहाँहरूले पनि यसलाई विरोध जनाउनु भएको छ। एमनेस्टी इन्टरनेसनलले प्रेस विज्ञप्ति नै जारी गराएको छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड विपरीत छ, त्यसैले यही हालतमा यो संशोधन भयो भने यसलाई स्वीकार्दैन भनेको छ। र राष्ट्रिय मानव अधिकार आयोगले पनि यसको भत्सना गरेर विज्ञप्ति निकालेको छ। राष्ट्रिय मानव अधिकार आयोगले पहिल्यै संशोधन सम्बन्धी दिएको सुझावहरूको आधारमा ऐन संशोधन गरे पनि संशोधन हुनुपर्छ भन्ने छ। वास्तवमा यो ऐन संशोधन गर्ने हो भने जस्तै बालसेनाहरू यहाँ छुट्टिएका छन्, त्यो बालसेना भर्ती गर्नु भनेको वार क्राइम हो। त्यस्तै चन्दा वसुलीको विषय, मानव ढाल बनाइएको विषय, श्रम कैदी बनाएको विषय, यो द्वन्द्वको क्रममा जागिर गुमाएका व्यक्तिहरूको विषय, यी विषयहरू बरु समावेश गर्दाखेरि यो ऐनले पूर्णता पाउँछ, सर्वोच्च अदालतको फैसला अनुकूल पनि हुन जान्छ। जस्तै बेपत्तालाई अपराधीकरण गर्ने अनि दफा दुई को टमा तपाईँको त्यहाँ बेपत्ता पार्ने सम्बन्धी परिभाषा थियो, त्यो परिभाषा खण्डै हटाइएको छ। अब द्वन्द्वकालमा बेपत्तै भएको थिएन भन्ने किसिमको अर्थ लगाउने किसिमको यो संशोधन विधेयक टेबल भएको छ। त्यो बेलामा पनि व्यक्ति बेपत्ता पार्ने कार्य राज्य पक्षले मात्रै गर्छ, माओवादीले गर्दैन भन्ने भाषा थियो, त्यसमा हाम्रो आपत्ति छँदै थियो। अब अहिले त त्यो सेक्सनै हटाइसकेपछि द्वन्द्वकालमा व्यक्ति त बेपत्तै भएको थिएन भन्ने छ र यो संशोधन विधेयक यदि पास भयो भने एकजना व्यक्तिमाथि पनि अभियोजन हुनेवाला छैन। र हिजो संशोधन शक्तिबहादुर बस्नेतले बोलेको सुने, परिपूर्णको व्यवस्था गरिरहेको छ, अब यस्ता घटना नदोहोरिन्छ। त्यो टेबल गर्ने सञ्चार मन्त्री रेखा शर्माको पनि सुन्नुभयो होला नि त, पहिला टेबल गर्न दिनदेखि नै उहाँहरू त्यसको बचाउमा लागिराख्नु भएको छ। उहाँहरूको बचाउ के थियो? सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गर्ने निकायहरूले दिएको सल्लाह सुझाव अनुसार गरिन्छ, त्यसले गर्छ, परिपूर्णको व्यवस्था छ, अब फेरि यस्तो घटना नदोहोरिने व्यवस्था छ, सत्य तथ्य छानबिन गर्ने व्यवस्था छ, सत्य अन्वेषण गर्ने व्यवस्था छ, खालि त्यही मात्रै भन्ने छ। त्यो त्यहाँ
त्यो त सत्य निरूपण तथा मेलमिलाप आयोग आफैले त्यो त गर्ने नै कुरा भयो। तर त्यो सबै गरिसकेपछि मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्नलाई माफी नदिने कुरा छ नि, त्यो त्यहाँ विधेयकमा उल्लेख छैन। त्यो विधेयकमा त सबैलाई माफी दिने, यो कोही तपाईँको जघन्य घटना ठहरिनु पऱ्यो, हत्या पनि जघन्य किसिमको हो, क्रूरतापूर्वक हत्या गरिएको हो, बलात्कार पनि क्रूरतापूर्वक बलात्कार गरिएको हो, यातना पनि क्रूरतापूर्वक दिए, फरक फरक तरिकाको हो, त्यसरी हत्यालाई हत्यालाई बेपत्तालाई यातनालाई अङ्गभङ्गलाई र बेपत्ता पार्ने कार्यलाई दुई प्रकारले विभाजन गरेको छ। एउटा चाहिँ मानव अधिकारको उल्लङ्घन, त्यसमा चाहिँ हत्या गरेको भए पनि मानव अधिकारको उल्लङ्घन ठहरियो भने त्यसलाई कुनै पनि कारवाही नहुने, माफी हुने। अब यदि गम्भीर ठहरियो, त्यो क्रूरतापूर्वक हत्या गरेको ठहरियो, जघन्य किसिमले हत्या गरेको ठहरियो भने मात्रै त्यहाँ कारवाही हुन्छ। पीडकलाई बचाउने विधेयक हो यो, यो पीडकलाई सफाई दिने, पीडकलाई पुरस्कृत गर्ने, राज्य पक्ष र तत्कालीन विद्रोही पक्ष दुवैको मिली मतोमा यस्तो ल्याइया हो। अहिले यो तपाईँले भने जस्तै यो दलहरूले लहरो तान्दा पहरो गरिदिन्छ भने हुनाले भन्ने जस्तो एउटा जुन उखान छ नि, माओवादीलाई फसाउँदै गर्दा हामी पनि पढ्छौँ कि भन्ने डर हो। तर त्यतिखेर तत्कालीन राज्य पक्षले त एउटा नियम कानुन बनाएर काम गरेको थियो नि त, चौकीमा आक्रमण गर्न आउने अनि चौकीको पुलिसले हातमा दही जमाएर बस्ने त, सेनाको ब्यारेकमा आक्रमण हुने अनि सेना चाहिँ के हातमा दही जमाएर बस्ने त, अनि उसले त फायरिङ गर्दाखेरि वा प्रत्याक्रमण गर्दाखेरि त त्यो त राज्यको त्यतिखेरको प्रचलित कानुनअनुसार गऱ्यो होला नि त। तर त्यति बेला पनि त राज्य पक्षबाट जस्तो उहाँ जस्तो माओवादी युद्धमा संलग्न नभएको मान्छे, कुनै पनि हिसाबले द्वन्द्वसँग नजोडिएको मान्छे, उहाँहरू जस्ता मान्छेलाई त राज्यले दुःख दिएछ, उहाँले पाएको दुःखमा राज्य पक्षको कसले कारवाही गर्ने त? अब त्यो त उहाँले भन्नुहुन्छ, उहाँमा को को संलग्न थियो त्यो उहाँले त्यति बेलाको त्यति बेलाको मैले यहाँसँग जान्न खोजेँ, त्यति बेलाको सत्ताको नेतृत्व गर्नेहरू तानिँदैन त? मैना सुनारको केसमा जो जो सुरक्षाकर्मी संलग्न थिए, सैनिकहरू संलग्न थिए, तिनीहरूलाई त अदालतले पनि दोषी ठहराएर कारवाही गर्यो। अर्को दोर्म्बा घटनामा जसलाई पक्राउ गरेर लिएर गएर हात बाँधेर हत्या गरियो, तिनीहरूको नेतृत्व त्यतिखेरको मेजर राममणि पोखरेलले गरेका थिए, उनमाथि त विभागीय कारवाही भयो नि त, होइन? तिनीभन्दा माथिको सत्ताको बागडोर कमान्ड सम्हाल्नेले कारवाही हुँदैन? कमान्ड सम्हाल्ने जो जस्तो प्रचण्डले यहाँहरूले कारवाहीको माग गर्नु भएको छ नि, प्रचण्ड आफै गएको त होइन नि मान्छे मार्न, प्रचण्डले निर्देशन दियो होला नि, प्रचण्डको मातहतमा रहेका मान्छेले मारे होला नि। यता चाहिँ द्वन्द्व पीडितको नेतृत्व के अरे द्वन्द्व तत्कालीन द्वन्द्वरत पक्षको नेतृत्व गर्ने अथवा विद्रोही पक्षको नेतृत्व गर्ने प्रचण्डलाई चाहिँ कारवाही हुनुपर्छ भनेर यहाँहरूले माग राख्नुभयो। अब उहाँहरू जस्ता पीडितले चाहिँ त्यति बेलाका शेरबहादुर देउबा, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, गिरिजाप्रसाद कोइराला, उनीहरूलाई पर्टिकुलर कारवाही हुनुपर्छ भनेर उहाँहरूले माग राख्ने त्यो अधिकार चाहिँ छ कि छैन भने क्या मैले? उहाँहरूले माग राख्न सक्नुहुन्छ, सक्नुहुन्छ सत्य तथ्य प्रमाण जुटाएर, र उनीहरूले प्रचण्डले जस्तै साबिती बयान त कहीँ दिएको छैन नि। तर प्रचण्डको टाउकाको मूल्य त सार्वजनिक रूपमा तोक्या होइन र शेरबहादुर देउबाहरूले 50 लाख भनेर मूल्य तोक्या त हो नि? त्यो राज्यले एउटा नीति नियम बनाएर कानुन बनाएर तोक्यो होला, वा तोक्ने व्यक्तिलाई चाहिँ टाउको दुखाइ छैन, प्रचण्डलाई खै त टाउको दुखाइ त उनलाई हुनु पऱ्यो नि, मलाई किन तोकिस् अनि तपाईँ हामी टाउको दुखाएर हुन्छ? जसको टाउको मूल्य तोक्यो त्यो व्यक्ति चुप लगाएर बसेपछि गला जोडेर अर्काले न्याय खोज्दै हुन्छ? अब 5,000 व्यक्ति हत्याको जिम्मा मैले लिन्छु भनेपछि 5,000 5,000 लासको चाङभित्र मेरो पिताजीको पनि लास भएको हुनाले नै मैले प्रश्न उठाएँ हो, अनि उहाँको टाउको मूल्य तोक्यो त टाउको त उहाँको दुख्नु पऱ्यो नि, हाम्रो दुख्ने होइन नि। भनेपछि यो विधेयकको कुरा छ नि, जुन विधेयक सरकारवाला पक्षसँग छलफलै भएन भन्ने आवाज पनि उठिरहेको छ, ज्ञानेन्द्र साईले संसदमा जुन आवाज उठाएका छन्, न्यायालयमा आवाज उठाउने ज्ञानेन्द्र आरन, संसदमा आवाज उठाउने ज्ञानेन्द्र साई, यस्तै देखिरहेछ अहिले। ज्ञानेन्द्र साईले उठाएको आवाज र सरकारवाला पक्षसँग छलफल नभएको, पीडितहरूलाई माफी, पीडकलाई माफी माग्न लगाउने र परिपूरण गर्ने जे अवस्था हो त्यो नभएको अवस्था चाहिँ यहाँले चित्रण गरिरहनु भएको छ। यसमा चाहिँ दुवै पक्षका पीडकहरू सेफ ल्यान्डिङ हुन खोजेको भन्ने यहाँको आरोप छ कि साँच्चीकै यो हतार हतारमा
यहाँहरूले मुद्दा हालेपछि जसरी सरकारले यति हतार गरेर विधेयक टेबल गरिरहेछ, यो अब केही छैन भनेर अन्तर्राष्ट्रिय कानुनमा अथवा अन्तर्राष्ट्रिय अरू देशहरूलाई पनि देखाउनलाई सरकारले गरेको नाटक प्रपञ्च हो भनेर बुझ्दा हुन्छ? यहाँहरूसँग किन छलफल भएन? सरकारवाला पक्ष त यहाँहरू होला नि, द्वन्द्वरत पक्षसँग कुनै छलफल गर्यो सरकारले? त्यो जरुरी थियो कि थिएन? द्वन्द्व पीडितसँग छलफल गर्यो भने उनीहरू समस्यामा पर्छन्, गर्नुपर्ने हो या होइन? सरकारवाला पक्षको सहमति नलिकन गरिएको कामको परिणाम त ऋणात्मक हुन्छ, नेगेटिभ हुन्छ। जसको लागि कानुन बनाइदिएछ त्यसलाई उपेक्षा गरेर ल्याएको कानुन हामीले किन मान्नुपर्छ? हामी त विधिको शासनमा विश्वास गर्ने हौँ। यसरी मान्छे मार्ने अनि राजनीतिक रङ दिएर चोख्याउने यो हुन सक्दैन। यदि पारित भइहाल्यो यो संसदबाट भने, पारित भइहाल्यो भने अहिले यो प्रस्तुत विधेयक पारित भयो भने यो सम्मानित सर्वोच्च अदालतको 2070 साल पुस 18 गते दिएको परमादेश, 2071 साल फागुन 14 गते दिएको परमादेशको विपरीत हुन्छ र सर्वोच्च अदालतले स्थापित गरेको नजिर विपरीत भइसकेपछि त्यो फेरि अदालतमा चुनौती हुन्छ। द्वन्द्व पीडितहरू अदालत म नगए पनि कोही न कोही जान्छन्, कोही पनि चुप लागेर बस्दैन विधेयकको विरुद्धमा। यसको विरुद्ध गृह कार्य भइसकेको छ। थुप्रै मुद्दाहरू त्यहाँ पर्छन्। त्यो बेला पनि 234 जना 35 जिल्लाका द्वन्द्व पीडित जम्मा भएर मुद्दा हालेर यो नजिर स्थापित गरायो हो, यो चान्छुने कुरा होइन। त्यही बेलाको स्थापित नजिर अनुसार नेपाल सरकारले कानुन बनाउनै बाँकी रहिरहेको अवस्थामा त्यसलाई बिगारेर उँट जस्तो बनाउँदा त्यो द्वन्द्व पीडितले स्वीकार्छ? यो अहिलेको ऐन भनेको त एक हिसाबले केही कुराहरू अपुग भए पनि बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्ने कानुन नबनिरहेको अवस्थामा पनि सर्वस्वीकार्य त भएको थियो त। यसलाई राष्ट्रिय मानवाधिकार आयोगले पनि स्वीकार्या थियो, एमनेस्टी इन्टरनेसनलले पनि स्वीकार्या थियो, युएनले पनि स्वीकार्या थियो, अन्तर्राष्ट्रिय जगतले पनि स्वीकारेको हो, द्वन्द्व पीडितहरूले पनि स्वीकारेको हो। सबैलाई यो त स्वीकार्य ऐन भएर बसिसकेको अवस्था थियो नि त। यसलाई पनि बिगारेर जब उँट बनाउन खोजिँदैछ भने द्वन्द्व पीडितहरू हातमा दही जमाएर बस्दैन, उनीहरूले न्यायिक लडाइँ पनि लड्छन् र शान्तिपूर्ण विरोधको कार्यक्रमहरू पनि अब सुरु हुन्छ। भनेपछि हतार हतारमा आफू चोखिनलाई जुन किसिमको विधेयक दर्ता गरियो यो दलहरूलाई नै सरकारलाई नै प्रत्युत्पादक हुने यहाँले चेतावनी दिनुभयो। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उनीहरूले हामीले यो विधेयक पारित गऱ्यौँ, पीडितलाई न्याय दिने र पीडकलाई चाहिँ कारवाही अथवा परिपूरण गराएर उनीहरूलाई उनीहरूले जे खोजेको त्यो दिने हिसाबले हामीले गऱ्यौँ भनेर उनीहरूले जे देखाउन खोजेछन् नि, यसले अन्तर्राष्ट्रिय जगतलाई प्रभावित पार्ने कतिको सम्भावना हुन्छ? अन्तर्राष्ट्रिय उनीहरूले गर्न खोजे दाउपेच त यही होला, सायद यो अन्तर्राष्ट्रिय स्तरमा नपुगोस्, हेगमा नपुगोस्, अन्तर्राष्ट्रिय कानुन आकर्षित नहोस्, हामीले यही मिलायौँ भनेर भन्न खोजे त होला नि यिनीहरूले यो हतार हतार गरे। यसले कतिको प्रभाव पार्न सक्छ? अन्तर्राष्ट्रिय जगतको एउटा निश्चित मापदण्ड छ, त्यो निश्चित मापदण्डभन्दा बाहिर जुन यो विधेयक प्रस्तुत गरिएको छ त्यसलाई अन्तर्राष्ट्रिय जगतले स्वीकार्दैन। अन्तर्राष्ट्रिय जगतले हत्या, यातना, अङ्गभङ्ग, बेपत्ता व्यक्ति बेपत्ता पार्ने कार्य, अपहरण, शरीर बन्द र यौनजन्य हिंसा यो अन्तर्राष्ट्रिय जगतले यसमा दिइने माफी कदापि स्वीकार्न सक्दैन। त्यसैले यो विधेयक यहाँ पास गर्यो भने पनि अन्तर्राष्ट्रिय जगतले यसलाई स्वीकार्दैन। यहीँका निकायले त स्वीकारेको छैन भने यहीँको निकाय मार्फत अन्तर्राष्ट्रिय जगतमा यो मेसेज जाने हो। यहाँको राष्ट्रिय मानवाधिकार आयोग आफैले यसलाई इन्कार गरेका छ। राष्ट्रिय मानवाधिकार आयोगले यो अभियोजनको व्यवस्थै खारेज गर्ने किसिमले ल्याएको यो ऐन स्वीकार्य छैन, यही हिसाबले संशोधन भयो भने पीडितले न्याय पाउँदैनन् भनेर प्रेस विज्ञप्ति जारी गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले प्रेस विज्ञप्ति जारी गर्नु भनेको त इन्टरनेसनल लेभलमा जानु हो। एमनेस्टी इन्टरनेसनलले नेपाली अङ्ग्रेजी दुईटैमा प्रेस विज्ञप्ति जारी गरेको छ। पीडितहरूले पनि अस्ति 10 गते मिटिङ गरेर एउटा प्रेस विज्ञप्ति नै बाहिर रिलिज गरिसकेको अवस्था छ। त्यसैले यो अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार्दैन। अब यहाँका द्वन्द्व पीडितले स्वीकार्दैनन् कुरै भएन, द्वन्द्व पीडितले स्वीकार्ने विषय। अब जस्तो पूर्ण प्रसादजीलाई सोधौँ, उहाँले भन्नुभयो नि टाउको प्रचण्डको दुखिया छैन भने अरूले टाउको दुखाउनु पर्ने किन? जस्तो उहाँहरूले त तोकेरै प्रचण्डले 5,000 जिम्मा ल्याउनाले हामीले मुद्दा हाल्यौँ, अरूले नि कसैले छ भने त्यति बेलाको राज्य पक्षले मुद्दा हाले हुन्छ भनेर उहाँले भनिरहँदा, तपाईँहरू त्यति बेलाको राज्य पक्ष अथवा तपाईँलाई पक्राउ पर्दा, तपाईँले सजाय भोग्दा को सरकारमा
थियो त्यसको विरुद्धमा मुद्दा हाल्नु पर्नेमा तपाईँ चाहिँ प्रचण्डको विरुद्ध मुद्दा हाल्दै हिँड्नु भएको छ, जनयुद्ध खारेज गर्नुपर्छ भनेर मुद्दा हाल्दै हिँड्नु भएको छ, त्यति बेलाको राज्यपक्षलाई मुद्दा नहाल्ने तपाईँले? नै अब यस्तो भएछ, यो जनयुद्ध सुरु जनयुद्धको नाम दिएर अनि यो हिंसा थालनी नगरेको भए मेरा शरीरहरू पनि चिरिन्थेनन्, अब म अङ्गभङ्ग हुन पनि पर्ने थिएन। दुई दुई वर्ष तपाईँसम्म त्यो आदिको कटकारामा उनीहरूले खाएर बसेको त्यो थालको एउटा प्लास्टिकको डब्बा जम्मा गरेर हात पुगाइदिएर खा माओवादी यही भन्ने शब्दहरू पनि सुन्न पर्ने थिएन, र त्यो खाना दिएको समातेर खाने क्रममा मुखा अर्काले मासु खाएर फालेको हड्डी पनि आउने थिएन। र अर्कोतिर त्यो जनयुद्ध थालनी जनयुद्धको नाममा त्यो हिंसा थालनी नभएको भए मेरो परिवारलाई दस दसजना गएर आफ्नै घरभित्र आफ्नै चारवटा छोराछोरीले हेर्दा हेर्दै बलात्कार पनि हुने थिएन। र अब दुई दुईवटा गाडी घरमा भएको सम्पत्ति नगद क्यास मैले चेक काटेर छोडिदिएको, परिवारले चेक साटेर ल्याएर घर राखेको पैसा समेत पनि, र 29 सालमा बिहा गर्दाखेरि बनाएका गहना समेत पनि रामबहादुर मगरले लुटेर लाने थिएन। र अब अर्को कुरा सर, अर्को कुरा के हो मात्रै भन्दाखेरि मैले सेनालाई मात्रै दोष भन्दा पनि यसमा मुख्य गरेर दोषी भने त वीर शरण थापा एसपी मेरो उपरको मेरो घटनाको दोषी ठुलो दोषी भनेको चाहिँ वीर शरण थापा हो। उनको घर दाङ हो, उनी एसपी हुन्, बसन्तको सौदामा चाहिँ उनी त्यहाँ गए, माओवादीको र प्रहरीको भिडन्त भएर बड्डीचौर भन्ने ठाउँमा चाहिँ एकजना ड्राइभर मरे, अनि एसपीले गाडी मागे, हामीसँग गाडी मागे, हामीसँग यातायातको व्यवस्था संस्था बनाएका थियौँ, साधन थिए, र हाम्रा केही साथीहरूले त प्रहरीकै गाडी गरेर ल्याए हुन्छ नि, सरकारी गाडी यतासँग उनी गरेर ल्याए हुन्छ नि, हामी त पब्लिकलाई बोक्ने भाडाको गाडी त हुन् भनेर पनि जवाब दिए। म त जवाब दिए मान्छे त भएको हुनाले त त्यस्तो जवाब त मैले एसपीलाई दिन मिलेन, सर हामी चाहिँ कहुना गाडी जान सक्छ, हामी निर्णय गरेर पठाउँछौँ, तपाईँ नआत्तिनुहोस्। उनलाई उल्टै कन्भिन्स गरेर हामीले चाहिँ माइनोरिटिङ गरेर यति नम्बरको गाडी जाने भनेर त्यो गाडीलाई हामीले पठाएका छौँ। आधा बाटोसम्म चाहिँ पुगेर त्यो गाडी त्यहाँबाट उतातिर बाटै छैन, अनि गाडी चाहिँ उडेर जान्छ सर, भैँमा कुद्ने चिज उडेर त जाँदैन नि, तर त्यो गाडी जाने बाटो नभइसकेपछि फर्केर आउने बित्तिकै एसयु साहब पनि त्यहाँ पुग्नु भएको छ, र उहाँ के भन्नुहुन्छ, खोइ डास मलाई लास्ट चाहियो, छिटो चाहियो भन्नुहुन्छ, होइन गाडी ल्याउन सकिएको छैन, गाडी फिर्ता भएर आइसकेको छ, उहाँले त्यो लास्ट चाहियो त्यो ड्राइभरको भन्नुहुन्छ, अनि जान सकेन भनेपछि तिमीहरू सबै माओवादी हो, म ठेगान लगाएर छोडिदिन्छु, देखाइदिन्छु म। हामीले हात जोडेर दुनियाँभरि गर्दासम्म पनि उहाँले चाहिँ हामीलाई वारेन्ट त काट्नुभएको रहेछ, त्यो कुरा त हामीलाई थाहा भएन, किनभने हाम्रो त त्यहाँ त सबै संरचना हाम्रोसँग, हामी त्यहाँको जन्म नै हाम्रो त्यहीँकै हो, बाहिरबाट गएका कर्मचारीहरूसँग सबैसँग राम्रो छ, भनेपछि हामी घर छोडेर बाहिर जाने हामीलाई फुर्सद पनि छैन, उतातिर पसल छ त्यहाँ पनि मैले चाहिँ ओतपोत गर्नुपर्छ, यताको सिङ्गो संस्थाको जिम्मा पनि म लिनुपर्छ, उता एक्सिडेन्ट हुन्छ, उता कोही घाइते हुन्छ, कोही के हुन्छ, कसैले भाडा ठग्या हुन्छ, कोहीले चाहिँ गाडीमा ढुङ्गा आने हुन्छ, अनि उतातिर विद्यालयमा रेखदेख गर्नु पऱ्यो, उता विद्यार्थीहरूमा कहीँ केही गडबड भयो, त्यो विद्यार्थी बिमारी भयो त्यसलाई हस्पिटल पुर्याउनु पऱ्यो, कतैतिर उता हस्पिटलमा मान्छे मरेछ फाल्ने मान्छे छैन, हामी गएर त्यो मान्छेलाई लगेर चाहिँ सद्गत गर्नुपर्ने अवस्था छ, भनेपछि त्यसरी सामाजिक काममा जुटेको मान्छेमाथि माओवादीको आरोप लगाएर उहाँले चाहिँ जब वारेन्ट काट्नुभयो, मलाई त साधन राम्रो चाहिएको थियो, दैलेख पनि जान सक्ने, जाजरकोट पनि जान सक्ने, यता सल्ली बजारतिर पनि जान सक्ने, उता असमतिर पनि जान सक्ने साधन चाहिएको थियो, सबै हाम्रा साथीहरूको चाहिँ माग थियो, मैले कर्णबहादुर थापाजीसँग गाडी एउटा बुक गर्नुपर्ने होस्, तपाईँ नजिकमा हुन्छ, बोर्डरको नजिकमा के छ पोर्सेस कम्पनीसँग सम्पर्क गर्दाखेरि मलाई पनि गाडी चाहियो भनेपछि उहाँले बुक गर्नु भएको छ, आफ्नो खल्तीबाट केही पैसा हालेर उहाँले बुक गरेर लिएर आउनु भएको छ, तिनवटा गाडी आएको छन्, अनि गाडी भन्सारमा ल्याइसकेपछि उहाँले फोन गर्नुभएको छ मलाई, म जाँदै गर्दाखेरि बाटाबाट मैले भेट्नु कहाँ हो भेट्नु भन्दाखेरि बिपी चोकमा हुनुभएको छ, बिपी चोक र चाहिँ यातायात कार्यालय एकै ठाउँमा छ, त्यहाँ आएपछि चियासे खाम्लाएर अनि यातायातमा जम्लाएर गाडी पास गरौँ भन्नुभएको छ, अनि पछाडिबाट समाउँछ, अनि मेरो शरीरबाट खुर्किएर चाहिँ मेरो दिशा पिसा फाल्नुपर्ने स्थिति बनाएर त्यत्रो 18 महिनासम्म ए औँलामा पिन ठोक्ने, हड्डीभरि फुटाल्ने, नसाभरि खराब गराउने, टाउको छिद्दाखेरि बलट गएर आँखा बन्द हुने, विभिन्न खालका यो ओकलिन सक्ने खालका यातनाहरूबाट केही दाताहरू मिल्दा रहेछन्, र ती दाताहरूकै आधारले बल्ल बाँचेर यसको मुख्य दोषी त अब मेरो निम्ति भन्नुपर्दा त वीर शरण थापा हो, त्योभन्दा दोषी तपाईँले प्रचण्डलाई देख्नुभयो नि त यहाँ, त्योभन्दा दोषी त
समग्र देशको लागि दोषी प्रचण्ड, समग्र हाम्रो नेपालको लागि, तर मेरो लागि त दोषी पहिला चाहिँ त्यो विश्वनाथ थापा, अब अहिले भएर प्रचण्ड पनि, र अब चाहिँ अन्य दलहरू पनि मेरो विपरीतमा भयो नि भन्नुहुन्न। त्यति बेलाको सरकारको प्रमुख अथवा सरकारको नेतृत्व गर्नेलाई मुद्दा हाल्ने पक्षमा यहाँ हुनुहुन्न, प्रचण्डलाई मात्रै मुद्दा हाल्ने पक्षमा नै? यस्तो भयो सर, के भयो भन्दाखेरि अभिभावक त सरकार हो नि त सर, त्यहाँ छोडिसक्यो भने त जस्तै आमाले त्यो बच्चा होइन आमाले सम्हाल्छ कि बाहिर गएर सम्हाल्छ भन्दैन। जस्तो ज्ञानेन्द्रजीले त त्यति बेलाको विद्रोहको नेतृत्व गर्ने अथवा 5,000 मारे भन्ने प्रचण्डलाई मुद्दा हाल्नुभयो नि त उहाँहरूले। यहाँहरूले चाहिँ त्यति बेलाको राज्य पीडित भावनाले त्यति बेलाको सरकारको प्रमुखमा को थियो तिनीहरूलाई मुद्दा हाल्ने कि नहाल्ने भनेर म सोधिरहेको छु। अब सरकार प्रमुखलाई चाहिँ मुद्दा कसरी हाल्नुपर्ने भयो सर भन्दाखेरि, हामी निर्दोष व्यक्ति हो र बजारको सेन्टरभित्र यतातिर आर्मीका क्याम्पहरू पनि छन्, उता प्रहरीका क्याम्पहरू पनि छन्, अब प्रहरीका प्रदेश कार्यालयहरू पनि छन्, सशस्त्रका प्रहरी प्रदेश कार्यालयहरू पनि छन्, त्यस्तो घेराभित्र हामी छौँ। माओवादी भने हामीलाई थाहा थियो नि, केही पनि छैन, कस्तो हुन्छ माओवादी, सिमजुरा हुन्छ कि भुसर उम्रिया हुन्छ कि, हामीलाई के थाहा, हामी त त्यो बजारभित्र हामीलाई समय नै छैन अरू त दायाँ गर्ने, आफ्नो त्यो संरचनालाई चलाएर हामीले दिनचर्या यापन गर्ने, हामीलाई हालत हमेहमे भइरहेको छ। त्यो अवस्थामा हामीलाई त्यस्तो खालको आरोप लगाएर हाम्रो दुईवटा गाडी सारा सम्पत्ति परिवार चाहिँ अहिले पनि सुतेको सुतै हुनुपर्ने, कति कहाँ वर्ष भयो सर, अहिलेसम्म त्यो सरकार हो भने त, जनताको सरकार हो यो नेपालको सरकार हो भने त त्यो मरमपट्टि लाग्नु पर्थ्यो नि त, त्यसलाई उच्चार हुनु पर्थ्यो, त्यसको क्षतिपूर्तिको व्यवस्था हुनु पर्थ्यो, अनि कोही मरिरहने कोही लुटिरहने, यो राजनीति हुन्छ सर? यो त लुटेर चाहिँ व्यापार भयो सर, लुट्ने व्यापार भयो भनेपछि न्यायालयबाट आशा छ, न्यायालयले न्याय दिन्छ। अब ज्ञानेन्द्रजी, अब म अलि लामै पनि भयो कुराकानी, जस्तो यहाँहरूले न्यायका लागि न्यायालयसम्म पुग्नु भएको छ, मुद्दा हाल्नु भएको छ, मुद्दा पनि चलिरहेछ, यहाँलाई त धम्की पनि छ नि, माओवादीको पार्टीको लेटर प्याडमै यहाँको नामै तोकेर माओवादीका महासचिव देव गुरुङले विज्ञप्ति निकाले यहाँले मुद्दा हालेपछि, नेत्रविक्रम चन्द विप्लवले प्रष्ट भाषामा खुलेआम यहाँहरूलाई धम्की दिइरहेछन्, यसले जसले गिजोलिरहेछ उसले आफ्नो ख्याल गर्नुपर्छ भनेर, अझै तपाईँ मुद्दा हाल्ने प्रक्रियालाई रोक्नु भएको छैन, सुरक्षित हुनुहुन्छ? हेर्नुहोस् धम्की तपाईँलाई माओवादी पार्टीको महासचिवबाट, त्यही माओवादीबाट छुटिएर गएको अर्को पार्टीबाट, स्वयं प्रचण्डबाट पनि होला, सारा कुराबाट धम्की छ, तर तपाईँ निरन्तर न्यायालयको ढोका ढकढकाइरहनु भएको छ, कहिलेसम्म? म मात्रै छैन, सम्पूर्ण तर तपाईँको त नामै तोकियो नि, साथीहरू नै मिलेर गरायो हो। अब मेरो नाम र सम्मानित सर्वोच्च अदालतका दुईजना न्यायाधीश ईश्वर प्रसाद खतिवडा र माननीय हरिप्रसाद भुँयालको नाम पनि प्रेस विज्ञप्तिमा लेखिएको छ। यो चाहिँ सरासर अदालतको अवहेलना हो, विधिको शासनलाई चुनौती हो, यो तमाम दुनियाँले बुझेको छ। र अर्को डर लाग्ने जहाँसम्म विषय छ, अपराध गर्ने मान्छे डराउने हो, मैले कुनै अपराध गरेको छैन, मैले बोलेको कुरा के हो भने, मेरो पिताजीको हत्या माओवादीले गर्यो र त्यो हत्या गरेको जिम्मा पुष्पकमल दाहाल प्रचण्ड अहिलेका प्रधानमन्त्रीले लिए, मैले बोलेको यति थियो, कारवाही हुनु पर्यो र उहाँलाई सर्वसाधारणलाई जसरी कारवाही हुन्छ त्यस्तो बोल्दा त्यसै गरी उहाँ पनि कानुनभन्दा माथि नभएको हुनाले उहाँलाई पक्राउ गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो र जे ठहरिन्छ त्यही अनुसार प्रचलित कानुनमा पनि कारवाही गर्नु पऱ्यो। आज पनि यहाँको माग त्यही हो, त्यो माग त अब प्रोसेसमा गइसक्यो नि, त्यो त मैले नबोले पनि त्यो त प्रक्रियामा गइसक्यो, त्यसैले के बाउ मार्यो भन्नु पनि मेरो अपराध हो त, तपाईँ माथि त खनि तपाईँले मुद्दा हालिदिँदा बित्तिकै छरिएका माओवादीहरू एकै ठाउँमा आए, खिया लागेका बन्दुक निकाले, बन्दुक पड्काउन बिर्सेका छैनौँ भन्छन्, जनयुद्ध दुई गर्छौँ भन्छन्, धम्की दिन्छन्, शान्ति प्रक्रिया नै बिथोलिने हो कि भन्ने चिन्ता भइसक्यो, तपाईँले त समग्रमा त्यो खलाइदिनु भयो नि त त्यो वातावरण। द्वन्द्व व्यवस्थापनको दुईवटा पाटो थियो नि त, एउटा लडाकुको व्यवस्थापन, अर्को द्वन्द्व पीडितको पुनर्वादी राहत क्षतिपूर्ति अभियोजन परिपूरण, दुईवटा पाटा थियो नि त। अब अहिलेको लडाकुहरूलाई सम्पूर्ण व्यवस्थापन गरेर पठाउने हो नि, 40 प्रकारका तालिम त्यहाँ हार्डवेयर कम्प्युटरदेखि लिएर एउटा धुप बनाउने सम्मको सिपहरू उनीहरूलाई 40 प्रकारका दिएको थियो,
त्यो सिपलाई कसले कति प्रयोग गरे गरेन त्यो आफ्नो ठाउँमा छ, तर द्वन्द्वपीडलाई के दियो? द्वन्द्वपीडका नाममा जम्मा अहिलेसम्म 6 अर्ब राज्यले खर्च गराएको छ, तर द्वन्द्वपीड कति छ? लाखौँ छ। तपाईँ लाखौँलाई त्यो 6 अर्ब त सामान्य हो, तर लडाएको कति थियो? 19,000 भनेको थियो, वास्तवमा शिविरमा 17,000 पनि थिएन, 2-3,000को नाममा त त्यसै पैसा खाइराखेको थियो। त्यहाँ मरेका तथ्याङ्क पनि बाहिर ल्याइदिन्थ्यो, सम्बन्धित व्यक्तिलाई गएर पैसा दिन पनि दिइदिन्थ्यो, कमान्डरले पैसा लिन्थ्यो अनि उसले खटाएर पैसा दिन्थ्यो, र त्यहाँ सङ्ख्या तथ्याङ्क कति थियो त्यो नै थाहा हुँदैन थियो। अनि यस्तो किसिमको ब्रह्मलुट माओवादीका नाममा हुन हुने, उनीहरूले छुट पाउनु हुने, अनि हामी द्वन्द्वपीडले चाहिँ परिपूरण दिन नपाउने, अभियोजनको व्यवस्था पनि नहुने, राहत पनि नहुने, भनेपछि धाक धम्कीले यहाँलाई यहाँको यात्रामा कुनै रोकावट हुनेवाला छैन? म निरअपराधी छु, मैले कुनै अपराध गरेको छैन, अपराध नगरेको मान्छेलाई दिएको धाक धम्कीले के अर्थ राख्छ? तर द्वन्द्व पीडितहरू जति माओवादी पीडितहरू हुनुहुन्थ्यो, यहाँले मुद्दा हालेपछि यो विषय अगाडि बढेपछि अहिले त्यहाँ खेतीपाती हुन थाल्यो, प्रमुख हुन थाले द्वन्द्व पीडितहरू, आइएनजिओ एनजिओहरू सक्रिय हुन थाले, डलरको खेती हुन थाल्यो, हरेक दिन जसो कार्यक्रम हुन थाल्यो, हरेक दिन जसो मुद्दा मामिलाका बारेमा छलफल हुन थाल्यो भन्ने कुराहरू सार्वजनिक हुन लागे, यसले त अलिकति फेरि अर्कै अर्थ दिने स्थिति पनि पैदा भयो। यहाँहरू चनाखो हुनुभएको छ यो विषयमा, मैले भनेको कुरा सत्य हो या गलत हो? एनजिओ आइएनजिओ उनीहरूको आफ्नो किसिमको रुल्स एन्ड रेगुलेसन होला, उनीहरू स्वतन्त्र निकाय हो र उनीहरूले कसरी के गरी प्रोग्रामहरू लान्छन् कसरी लान्छन् हामीलाई सोधेर लाने पनि होइन। हिजो विगतमा पनि हामीलाई सोधेको थिएन, आज पनि सोधेको छैनन्। कुनै कुनै विषयमा, नीतिगत विषयमा छलफल गर्नु पऱ्यो भने कहिले कहिले भेटघाट हुने हो, तर यसरी हामीलाई प्रोभोक गर्ने गरी यो गर त्यो गर भनेर उनीहरूले मलाई चाहिँ व्यक्तिगत रूपमा डिक्टेट गरेका छैनन्। र मेरो अन्डरमा जतिजना न्यायको ढोका ढकढक्याउन जानुभएको छ, उहाँहरू कसैलाई पनि कुनै प्रकारको प्रलोभन अनि कुनै प्रकारको आर्थिक सहयोग यसको कुनै आश्वासन हामीलाई अहिलेसम्म प्राप्त भएको छ। हामी यो स्वत स्फूर्त रूपमा गरेको अभियान हो, हामीले आफ्नो खल्ती काटेर गरेको अभियान हो, आफ्नो न्यायको लागि गरेको अभियान। तपाईँलाई त्यो सुन्नु भएको छ? मैले सोधेको प्रश्न जुन थियो त्यस्तो सुन्नु भएको छ? यो त अनेक खाले तर्कहरू गर्ने अहिले ठाउँ बनाएको छ, स्पेस बनाएको छ। हो, स्पेस चाहिँ बन्यो, खेल्ने स्पेस चाहिँ बन्यो, स्पेस बनाएको छ। त्यसैले आफ्नो आत्मसन्तुष्टि के बोल्दा हुन्छ त्यसरी बोलेका छन्, त्यस्तो बोलीको पछाडि लाग्नु छैन। र कसैले यदि तथ्य प्रमाणसहित हामीले यसका नाममा केही फाइदा लिएको भेटायो भने ल्यायो भने हामी सजाय भोग्नु पर्छ। अब तपाईँलाई अन्तिममा जस्तो प्रचण्डले यसको दोष दिनुपर्छ अथवा सबैले तपाईँलाई भएको पीडाहरू तपाईँले मसँग एक घन्टा जति कुराकानी गरेर पनि भन्नुभएको छ, सबै कुरा भनिरहँदा अन्तिममा यहाँबाट कसरी बिट मार्न चाह्यो भने, जनयुद्धमा जसले मृत्युवरण गरे ती सबैलाई प्रचण्डले सहित घोषणा गरे, अस्ति राजपत्रमा नै त्यो सार्वजनिक भइसक्यो। अब अयोग्य लडाकुहरूलाई पनि 2 लाख रुपियाँ बाँड्ने भनिरहेछन्, सायद यहाँ जस्ता पीडितहरूको लागि पनि उनले केही प्याकेज लिएर आउलान् अथवा नआउलान् त्यो छुट्टै कुरा छ। यी प्रचण्डले गरेका पछिल्ला यी 2 काम, एउटा जनयुद्ध दिवसको त यहाँले मुद्दै दर्ता गर्नु नै भयो, अयोग्य लडाकुलाई पैसा बाँड्ने र जनयुद्धमा मृत्युवरण गरेकाहरूलाई सहित घोषणा गर्ने विषय, अनि यहाँहरू जस्तै पीडितका लागि पनि केही आउँछ कि भन्ने विषय मैले जुन राखेँ, मेरो यो हाइपोथेटिकल प्रश्न हो, यसमा चाहिँ के छ यहाँको विचार? अब यो अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने भन्ने जुन खालको लिइरहेको छ नि सर, यो पनि व्यापार हो भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अलिकति पहुँच हुने, अलिकति साथ पाउने, अलिकति सहयोग पाउने खालको मान्छेहरू खाडीका कन्तारतिर जाइपुगेका छन्, कोही युरोपतिर पुगेका होलान्, कोही कहाँ पुगेका होलान्, घरमा त उनीहरूको पनि केही छैन, खाने बस्ने व्यवस्थै छैन, सबै समाप्त भएको छ, होइन, उनीहरू त्यहाँ पुगिसकेका छन्, कति त मरिसकेका छन्, होइन, रोग लाग्यो, ओ भोक लाग्यो, रोग लाग्यो, शोक लाग्यो, अनि चाहिँ कति मान्छेहरू मरिसकेका छन्। अब त्यो 4,800 मान्छे कान्छेर छन् त्यतिखेरि, के यिनले मासु भात खुवाएर बालिराखेका छन् अहिलेसम्म? मान्छे त मात्नको लागि त जे पनि गर्न तयार हुन्छ त सर, त्यत्रा नदीमा माछा मारेर मान्छे बाँचेको छ, होइन, अब मान्छे त्यत्रो रुखमा गएर त्यो मह निकालेर चाहिँ भिप वनमौरीको मह निकालेर चाहिँ बाँच्ने आधार गरेको छ, तमाम खालका त्यति अप्ठ्यारा रुखहरूमा घाँस काटेर मान्छे बाँच्ने आधार तयार पारेको छ, भनेपछि उनीहरू मर्नु नै बाँच्ने स्थितिमा पुगेपछि उनी त यहाँ बसेर चाहिँ प्रचण्डले रात डेलाएर खाम्ला भनेर चाहिँ बस्ने भएर अयोग्य भनिसकेपछि उनीहरू त काम लागेका मान्छे नै भएनन्। संसारमा कोही नभएको अयोग्य मान्छे नेपालमा बनायो,
यो इतिहासको कुरा हो, कुनै मुलुकले पनि तमाम मुलुकहरूमा द्वन्द्व चलेको छ तर अहिलेकै मान्छे भन्ने चाहिँ छैन है। र यो ठुलो खालको अन्यायको विषय चाहिँ यो हो, मान्छे योग्य र अयोग्य हुन सर, सरसँग क्षमता धेरै छ, मिडिया चलाउनु भएको छ, मसँग क्षमता त्यसको विषयमा छैन, म मिडिया चलाउन सकेका छैन, त्यो क्षमता र योग्यताको कुराहरू भए सर। तर मैले मिडिया चलाउन नसक्ने बित्तिकै म अयोग्य, यो सम्भावना छ त सर? राज्यले स्वीकार्ने विषय हो त, अन्तर्राष्ट्रियले स्वीकार्ने विषय हो त यो, भने अयोग्य कसले बनायो भन्दाखेरि त्यही प्रचण्डले। अब अहिले उनीहरू सकिसकेपछि 2 लाखको डलर दिने भने त त्यो आफ्नो खल्तीमा हाले, व्यापार हो सर त्यो त, व्यापार। मृत्युवरण गरेकाहरूलाई शहीद घोषणा, शहीद घोषणाले नै शहीद घोषणा पनि कस्तो, अब त्यो शहीद घोषणा गर्दै मात्रै त्यो नामको लागि एउटा चाहिँ भुलाउनको लागि शहीद घोषणा हो भने त्यो अर्थ केही पनि छैन। र उनका परिवारलाई जस्तै घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार होइन त्यसलाई राज्यले जिम्मा लिदियो भने त्यो त ठिक छ। फेरि अब अन्तिमै अन्तिममा नि यहाँसँग जस्तो के छ त, यहाँले गर्नुपर्ने के थियो, कहाँनिर गल्ती भयो, के भन्न चाहनुहुन्छ सरकारवाला प्रचण्डलाई अथवा सरकारलाई अथवा यो द्वन्द्वसँग सरकार राख्ने पक्षलाई के भन्न चाहनुहुन्छ यहाँले? मैले त के भन्छु सर भन्दाखेरि जस्तै एउटा न्यायाधीशले निर्णय गर्ने बेलामा जस्तै अब हिँड चाहिँ बालुवाटारमा एउटा घडेरी खाएर चाहिँ मुद्दा जिताएर न्यायाधीशले भन्ने खालको पनि कानुनविदहरूबाटै सुन्न पाइयो होइन। यस्ता मान्छेहरूलाई जब सङ्घर्षमा जुटिएका मान्छेहरूले समातेर सरकारलाई कारवाही गर भन्ने त्यसलाई कानुनको दायरामा ल्याउनु पर्ने, अथवा जो खान पाएर खान नपाएर छटपटिएको छ त्यस्ता मान्छेलाई यहाँ रोजगार दिए भन्ने, अथवा कोही वृद्ध छ असहाय छ त्यो मान्छेलाई भत्ता अथवा चाहिँ के गर्दा हुन्छ त्यसलाई घाँस बाँस शिक्षा स्वास्थ्यको चाहिँ के उपाय गर्न सकिन्छ त्यसको लागि त्यतातिर गर्न लगाउने, खेती जहाँ किसानले खेती गर्न पाएको छैन सिँचाइ नभएको ठाउँ सिँचाइ गरा भनेर चाहिँ सरकारलाई दबाब दिने होइन, अब जहाँ चाहिँ पशुपालन छ त्यहाँ व्यवस्थित ढङ्गले आधुनिक ढङ्गले पशुपालनको लागि त्यहाँ चाहिँ उयो गर्ने, त्यसरी त्यो सिराबाट लिएर गएको भए प्रचण्डलाई अहिले हामी मुद्दा हाल्न चाहिँ अदालत पुग्नु पर्दैछ। हामी त उसकै भाषामा हामी सलाम ठोकेर हिँड्थ्यौँ त, हिँड्थेन भनौँ न, भोको मान्छेले खाना पाउने, पढ्न नपाएको मान्छेले शिक्षा पाउने, रोगीले उपचार पाउने, भनेपछि त जनतालाई चाहियो के हो? त्यही चाहियो हो, त्यही भएन, केही भएन, भनेपछि यो त खुद व्यापार भएको छ। प्रचण्डकै नामबाट अरू दलका नेताहरू पनि व्यापार भएको छ, भागभन्डा गर्ने कहाँ छ सर? राजनीतिक दल, राजनीतिक दलै छैन नि, यहाँ त गठबन्धन छ, यो त गठबन्धन हो। सबै जम्माभरि एउटा मेला लाग्छ नि सर, हाडीगाउँको मेला भनिन्छ नि, त्यो त मेला हो यो। अब मेलामा एकजना दुईजना मान्छेहरूको के लाग्छ सर? ज्ञानजी, अब यो कार्यक्रम समापन गरौँ। जस्तो शहीद घोषणाकै बारेमा नि, जनयुद्धमा मृत्युवरण गरेका दुवै पक्षकाले हो शहीद घोषणा, यहाँको पिताजीहरूले पनि हो। यसो यो 65 साल पुसको 9 गते प्रचण्ड प्रधानमन्त्री भएको बेलामा 8398 व्यक्तिलाई शहीदको लागि प्रस्ताव गरेका थियो मेरै रामेछाप जिल्लाबाट। त्यतिखेर तत्कालीन क्षेत्र नम्बर 2 32 जनाको नाम सिफारिस भएको थियो, क्षेत्र नम्बर 1 100 जनाभन्दा बढीको नाम त त्यतिखेरै छुटेको अवस्था हो। र तिनीहरूलाई होलसेलमा यिनीहरू शहीद घोषणा गर्यो, गरेपछि यसको विवाद आयो, त्यहाँ चाहिँ मङ्गोलियन मूलको तराई फेसको यस्ता यस्ता शब्दहरू राखिएका थिए व्यक्तिको पहिचान, त्यहाँ नामावली विवरणै प्रष्ट नभएपछि विरोध भइसकेपछि यिनीहरूले सर्ट लिस्ट गर्यो। सर्ट लिस्ट गरेपछि 68 जिल्लाका 6303 जनालाई यिनीहरूले शहीद कायम गर्यो। त त्यतिखेरकै मन्त्रिपरिषदको निर्णय हो 65 सालको। त्यस पछाडि अन्य दलहरूमा पनि माओवादीले मारेकोलाई चाहिँ शहीद घोषणा गर्नु पर्दैन भन्ने दबाब परेपछि माधव कुमार नेपाल नेतृत्वको सरकारले एउटा कार्यदल बनायो। त्यो कार्यदलमा एमालेबाट एमालेका नेता देवशङ्कर पौडेल र काङ्ग्रेसबाट लक्ष्मण प्रसाद घिमिरे हाम्रो काङ्ग्रेसका त्यतिखेर केन्द्रीय सदस्यले मलाई नै सिफारिस गरेर हामी 2 जनाको कार्यदल बन्यो। रापर बाहेकहरू यिनीहरूले पठाएन, हामीले नै उनीहरूको पनि नामावली विवरण मागेर सङ्कलन गरेर शान्ति मन्त्रालयमा, त्यतिखेर त शान्ति मन्त्री थिए रकम चेम्जोङ, उनकै निर्देशनमा हामीले काम गऱ्यौँ। व्यक्तिगत रूपमा देवशङ्कर पौडेल र मैले र त्यतिखेर अझ हामीलाई आर्थिक सहयोग कमला राई तिमल सेनाले पनि गर्नुभयो, हामीले आफ्नो व्यक्तिगत खर्चबाट छिटोभन्दा छिटो 73 जिल्लाको नामावली विवरण सङ्कलन गऱ्यौँ। ती नामावली विवरण भनेको माओवादी
कार्यकर्ता भएर नेता भएर लडाकु भएर मारिएका बाहेकका सम्पूर्ण दलका जो नेता कार्यकर्ता भएर द्वन्द्वमा मारिए तिनीहरूको नामावली विवरण सङ्कलन गऱ्यौँ र 1626 जनालाई 67 साल असार 9 गते सहयोग घोषणा गरायो। र त्यतिखेर हामीलाई पारिश्रमिक दिने यताउति कुरा गरिरहेको थियो, अफिसको व्यवस्था गरिदिने, एउटा अफिसर लेभलको स्टाफ पनि खटाइदिने भनेको थियो, तर यो कोही केही भएन। बरु त्यतिखेरको राजनीतिक सल्लाहकार राजेन्द्र राईले हामीलाई सहयोग गर्नु र उहाँकै सहयोगमा हामीले आफैले त्यो नामावली विवरण सङ्कलन गरेर त्यसैलाई सहयोग घोषणा गरायो हो। र सहयोग घोषणा गरिसकेपछि शहीद परिवारलाई जुन जनआन्दोलनका 62-63 का शहीद परिवारलाई अहिले पनि मासिक वृत्ति 7200 रुपियाँ दिइएको छ, उनीहरूलाई परिचय पत्र दिइएको छ, प्रमाणपत्र दिइएको छ, सम्मान पत्र दिइएको छ। त्यही हिसाबले यी पनि मन्त्री परिषदकै निर्णयले सहित घोषणा गरायो हो, यिनीहरूलाई पनि यही सेवा सुविधा चाहिन्छ भनेर हामीले माग उठायौँ। माओवादीको त त्यो शहीदहरूको नाम डिस्क्लोज भएको थिएन, अहिले मात्रै डिस्क्लोज भयो, अहिले पनि छुटेको उनीहरूको आवाज आइरहेछ, त्यो सङ्कलन गरेर फेरि सहित घोषणा गर्ने भनिराखेका छौँ। त्यसैले यहाँ शहीदमा विभेदीकरण छ र अहिले राजपत्रमा पनि छाप्ने कुरा आएको छ, राजपत्रमा पनि जनयुद्धका शहीद त भन्न सकेका छैन, सशस्त्र द्वन्द्वका शहीद भनेको छ, सशस्त्र सङ्घर्षका शहीद भनेको छ। त्यसैले यसले पनि पुष्टि गर्छ कि जनयुद्ध दिवस होइन, जनयुद्ध शब्द अस्वीकार्य छ, कुनै पनि कानुनले यसलाई चिन्दैन भन्ने कुरो त उनीहरूकै त्यही सशस्त्र सङ्घर्षको मुनि उनीहरूका शहीदको नाम राखेको छ। तर विडम्बनाको कुरो के छ भने राजपत्र प्रकाशित गर्दै गर्दा मार्ने र मर्ने दुइटैको नाम एकै ठाउँमा आयो, पीडकको र पीडितको दुइटैको नाम एकै ठाउँमा आयो र पीडकको नाम शिरमा र पीडितको नाम पुच्छरमा राखिएको छ, त्यसमा पनि हाम्रो आपत्ति छ। र यो सेवा सुविधा नदिने भएपछि मैले मेरो आमाको विषय उठान गरेर उच्च अदालत पाटनमा रिट निवेदन दायर गरेको थिएँ र त्यसमा यही चैतको 8 गते रिट जारी भएको छ, त्यहाँ मेरो माग थियो यो जसलाई शहीद घोषणा गरेको छ तिनीहरूको नाम राजपत्रमा छापिनु पर्यो, किनकि सुरक्षाकर्मीको शहीदहरूको नाम राजपत्रमा छापियो, त्योभन्दा अगाडि नै हाम्रो शहीद घोषणा भएको राजपत्रमा छापिएको अवस्था थिएन। र अर्को जनआन्दोलन 62-63 का शहीदका परिवारलाई जुन 7200 रुपियाँ मासिक वृत्ति दिएछ सोही सर हामीलाई दिनु पर्यो, होइन भने हामीलाई अर्कै प्रकारको शहीद भन्नु पर्यो वा दिन नमिल्ने भनेर राज्यले भन्नु पर्यो। त्यही मन्त्री परिषदले निर्णय गरेको, एक खाले शहीद परिवारले एउटा सुविधा पाउने, अर्को खाले शहीद परिवारले केही पनि नपाउने, यस्तो भेदभाव हुन सक्दैन एउटै प्रावधान अन्तर्गत शहीद घोषणा भएपछि भनेर हामीले परिचय पत्र, सम्मान पत्र, राजपत्रमा प्रकाशित हुने विषय र मासिक वृत्तिको विषय, अर्को मेरो पिताजीको घटनाको बारेमा मैले हामीले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी पनि दिएका थियौँ र त्यहाँ अन्यत्रबाट पनि उनीहरूले उजुरी प्राप्त गराए रहेछ, त्यसको आधारमा क्षतिपूर्ति र पीडकलाई कारवाही गर्नु भनेर 73 सालको कार्तिक 28 गते नै गृह मन्त्रालय प्रहरी प्रधान कार्यालयलाई पत्राचार गराएको छ, पटक पटक पत्राचार गर्दा पनि त्यो कार्यान्वयन नभएको विषय त्यो कार्यान्वयन गरिनुपर्छ भन्ने माग लिएर गएको छ, गएको थियौँ, रिट जारी भएको छ, अब बिस्तारै फैसलाको पूर्ण पाठ आउला र कार्यान्वयन कसरी हुन्छ त्यो हेर्ने विषय छ। तर हामीले मुद्दा चल्दै गर्दा हाम्रो एउटा माग चाहिँ राज्यले सम्बोधन गरिसकेको अवस्था थियो, किनभने राजपत्रमा सहीको नामावली विवरण छापिसकेको अवस्था छ, त्यसैले हामीले न्यायिक लडाइँ यसै गरी लडिरहेको। अब यहाँ दुवैजना न्यायिक लडाइँमा हुनुहुन्छ, पीडा र पीडित पीडक फरक भए तापनि पीडा एउटै छ, दुवैजनाले न्याय पाउनुहोस्, देशमा चाहिँ एउटा न्यायको वातावरण छ भन्ने स्थिति सिर्जना होस्। यहाँ त आफै पनि अधिवक्ता हुनुहुन्छ, निरन्तर लडाइँमा हुनुहुन्छ, आज यो समसामयिक कुरा गर्ने यो मौका दिनुभयो दुवैजनाले, दुवैजनालाई सँगै राखेर कुराकानी गर्ने यो अवसर प्रदान गर्नुभयो, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि दुवैजनालाई हार्दिक नमन छ। हाम्रा नेपालमा बस्ने विदेशमा बस्ने सम्बन्धले यसलाई चाहिँ सरको कार्यक्रमलाई उनीहरूले हेर्ने गरेका छन् र हाम्रा यो घटना र दुःख वेदनाहरू जनताले स्वतस्फूर्त ढङ्गले आफ्नो चाहिँ मिडियाबाट हेर्न पाउने जुन खालको व्यवस्था मिलाउनु भएको छ यसको निम्ति दण्ड पीडितकै तर्फबाट सरलाई धेरै धेरै यहाँहरू चाँडै न्याय पाउनुहोस्।